थ्याङ्क यू भेरी मच यो प्लेटफर्मको लागि र अहिले कोभिडको समयमा जसरी हाम्रो यहाँ सबैजना उपस्थित हुनुभएको छ यसको लागि चाहिँ हामी आशा गरौँ कि आगामी दिनहरू अब राम्रो हुनेछ। कोभिड चाहिँ हाम्रो लागि त्यस्तो विषय बन्ने छैन जसको लागि हामी आतङ्कित बन्न परोस्। र आजको हाम्रो विषयको फोकस चाहिँ आज मैले ब्रिफली कोभिडको अहिलेको सिचुएसन के छ, अब पछि चाहिँ यो नयाँ स्ट्रेनहरूको के आउँदैछ, अनि यसबाट हामीले बच्न के गर्न सकिन्छ, र भ्याक्सिनको बारेमा चाहिँ अहिले नेपाल सरकारले पनि नयाँ भ्याक्सिन ल्याएको छ। अब त्यो भ्याक्सिनको बारेमा हामीले के गर्न सक्छौँ भन्ने विषयमा आज म कुरा गर्नेवाला छु। म स्क्रिन सेयर गर्न चाहन्छु। स्क्रिन देखियो भने भन्नु होला। देखियो स्क्रिन देखियो? हस्। अब सबभन्दा मलाई 15 मिनट 20 मिनट चाहिँ टाइम दिएको छ। म टाइममै सकाउने प्रयास गर्छु। ब्रिफ कुरा जस्तो कि यो कोभिड-19 भनौँ अथवा चाहिँ SARS-CoV-2 यो खास चाहिँ एउटा खालको आरएनए भाइरस भन्छ होइन। हामीसँग भाइरस ब्याक्टेरिया विभिन्न किसिमका हुन्छन्। इलेक्ट्रोन माइक्रोस्कोपीमा अब हाम्रो कोही साथीहरू माइक्रोबायोलोजीको हुन्छ भने यस्तो खालको देखिन्छ। अब यो हेर्दाखेरि चाहिँ राजा लाउने मुकुट जस्तो देखिँदो रहेछ। अनि त्यसलाई इङ्ग्लिसमा क्राउन भनिन्छ। अनि क्राउनबाट कोरोना भन्ने नाम बनेको भनेर कोरोना भाइरस भनिएको छ। कोरोना भाइरसको चाहिँ अब अरू स्ट्रक्चर्सहरू चाहिँ अब माइक्रोबायोलोजिकल स्टुडेन्ट्सहरूलाई अझ डिटेलमा जान्नु पऱ्यो भने त्यसमा पछि कुरा गरौँ होला। तर मेन चाहिँ कोरोना भाइरस चाहिँ एउटा खालको भाइरस हो भन्ने हामी बुझ्छौँ। अब यो कोरोना भाइरस भनेको चाहिँ 50वटा विभिन्न भाइरस हुन्छ। त्यसमध्ये चाहिँ 5वटा चाहिँ हाम्रो मान्छेमा पाइन्छ भने अरू 45 किसिमको कोरोना भाइरसहरू चाहिँ मान्छे बाहेक अरू जनावरमा पाइन्छ। जस्तै कि हाम्रो कुकुर बिरालोमा पनि कोरोना भाइरस हुन्छ। त्यो कुकुर बिरालोमा पाइने कोरोना भाइरसको त भ्याक्सिन पनि छ। अनि मान्छे आफैमा हामी नेपालमै पनि कोरोना भाइरस पहिले थियो। हामीलाई चाहिँ रुवाखोकी गराउने कारण गराउने भाइरसहरूमध्ये दोस्रो मुख्य कारण भनेकै कोरोना भाइरस हो। तर अहिले हामीले कुरा गरिरहेको कोरोना भाइरस के हो त भन्दाखेरि यो चाहिँ नयाँ कोरोना भाइरस हो। नयाँ कोरोना भाइरस भएको भएर यसलाई सुरुमा चाहिँ नोभल कोरोना भाइरस भनियो। अनि केही समयपछि चाहिँ यसको नामाकरण चाहिँ 2019मा डिसेम्बरको अन्तिममा 2019मा चाहिँ कोरोना भाइरसको डिजिज नयाँ खालको डिस्कभर गरिएको भएर कोरोना भाइरस डिजिज 2019 अथवा छोटकरीमा चाहिँ कोभिड-19 भनेर नामाकरण गरियो। त्यो भएर नोभल कोरोना भाइरस भने पनि कोभिड-19 भने पनि एउटै कुरा हो। र यसको चाहिँ अब यो भाइरसको बारेमा अझ अध्ययन गरेपछि चाहिँ पहिला चाइनामा देखिएको सार्स कोरोना भाइरस, SARS-CoV भन्छ होइन, सार्स कोरोना भाइरस, त्योसँग मिल्दोजुल्दो देखिया भएर कोरोना भाइरसको भर्जन 2 भने एउटा SARS-CoV-2 भनेको हो। त्यही भएर यसको 3टा नाम आउन सक्छ। एउटा नोभल कोरोना भाइरस भनियो, त्यसपछि कोभिड-19 भनियो, त्यसपछि चाहिँ SARS-CoV-2 भनेर चाहिँ भाइरसको नामाकरण गरियो। कोभिड-19 भनेर चाहिँ त्यो भाइरसले गर्ने डिजिजलाई कोभिड-19 भनियो। यो सबै चाहिँ एउटै कुरा हो। अब यो कोरोना भाइरस चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ हाम्रो मान्छेमा भएको भाइरस पनि होइन, यो कुकुर बिरालोमा भएको कोरोना भाइरस पनि होइन, यो चमेरामा भएको कोरोना भाइरस हो। चमेरामा भएको कोरोना भाइरस चाहिँ विभिन्न हाइपोथेसिस छ। कुनै हिसाबले सर्पबाट अथवा कुनै अर्को जनावरमा चाहिँ त्यो भाइरस सर्यो अनि त्यो जनावरबाट मान्छेमा सर्यो र मान्छेबाट मान्छेमा सार्न थाल्यो र अहिले चाहिँ नयाँ आतङ्क बन्यो। नयाँ भाइरस चाहिँ अब भनेपछि हाम्रो मान्छेमा यो भाइरस थिएन, यो नयाँ किसिमको भाइरस आयो। भाइरस आएपछि के हुन्छ, हाम्रो शरीरमा जुन इम्युनिटी हुन्छ यो भाइरस चिनेको हुँदैन। अनि त्यसले गर्दाखेरि धेरैजना मान्छेहरू हताहत हुने भए अथवा चाहिँ इन्फेक्टेड हुने भए र अरूलाई सार्ने भए। त्यही भएर अहिले चाहिँ अरू कोरोना भाइरस हामीसँग हुँदाहुँदै पनि यो नयाँ कोरोना भाइरसले गर्दाखेरि चाहिँ हामी आतङ्कित हुनु परेको। अब यो कसरी सर्छ त? अब मान्छेबाट मान्छेमा कसरी सर्छ भने चाहिँ हामीले सास फेर्दाखेरि, हाच्छिउ गर्दाखेरि चाहिँ एउटा मान्छे सङ्क्रमित हुनुहुन्छ भने हाम्रो थुकको छिटाहरूबाट हामीले आँखाले नदेखिने थुकको कणहरूमा चाहिँ मिसिएर भाइरस बाहिर निस्किन्छ। युजली हामीले एकदम बेसरी हाच्छिउ गर्दा पनि यो चाहिँ 2 मिटर अथवा 6 फिटभन्दा टाढा जाँदैन है। सामान्यतया 6 फिटभन्दा टाढा भाइरस जाँदैन, किनभने थुकसँग मिसिएर जान्छ। यत्तिकै भाइरस एक्लै जाँदैन। तर कहिले कहिले चाहिँ जस्तो हजुर प्लेनमा ट्राभल गरिराख्नु भएको छ अथवा तपाईँ ब्याङ्कमा काम गर्नुहुन्छ, एउटा क्लोज इन्भाइरोमेन्टमा काम गर्नुहुन्छ जहाँ चाहिँ एयर फ्लो सर्कुलेसन राम्रोसँग छैन भने चाहिँ यो 6 फिटभन्दा अलिक टाढासम्म पनि अथवा रुमभित्र रुमलिएर पनि यो भाइरस चाहिँ जान सक्छ। त्यही भएर चाहिँ यदि कोठामा राम्रो भेन्टिलेसन मिलाउनु भएको छैन, कन्जस्टेड एरिया छ भने चाहिँ 6 फिटभन्दा टाढा पनि जान सक्छ। कसैले यसलाई एयरबर्न पनि भन्छ, तर त्यस्तो आत्तिहाल्नुपर्ने पनि छैन। सामान्यतया ख्याल गर्नुहोस् कि यो भाइरस चाहिँ एउटा मान्छेबाट अर्को मान्छेमा 6 फिटभित्रमा भेटिएको छ भने एउटा मान्छेबाट अर्कोमा सर्छ। अब 6 फिटभित्रमा भेटिएपछि पनि कसरी सर्छ भन्दाखेरि चाहिँ हाम्रो थुकको छिटाहरूमा निस्केको भाइरस चाहिँ अर्को मान्छेको अनुहारमा पर्यो भने त्यत्तिकै यो भाइरस भित्र छिर्दैन।
भित्र छिर्नलाई 3टा माध्यम चाहिन्छ, कि आँखाबाट छिर्नु पर्यो, कि नाकबाट, कि मुखबाट छिर्नुपर्छ होइन। भनेपछि आँखा, नाक र मुख यो 3टाबाट भाइरस छिर्छ। कहिले कहिले ठिकै छ त्यो अर्को मान्छेको चाहिँ छालामा टाँसिएको हुनसक्छ, हातमा टाँसिएको हुनसक्छ, तर हातबाट भित्र छिर्दैन। तर त्यो व्यक्तिले चाहिँ त्यो हातमा टाँसिएको भाइरसलाई चाहिँ साबुन पानीले सफा गरेर अथवा सेनिटाइजरले सफा गरेर त्यसलाई वाइप आउट नगरेसम्म त्यो भाइरस त्यहीँ टाँसिएको हुन्छ। र उहाँले चाहिँ आँखा चलाउँदाखेरि, नाक कोट्याउँदाखेरि अथवा खानेकुरा खाँदाखेरि आफ्नो हातमा टाँसिएको भाइरस चाहिँ फेरि त्यही आँखा, नाक र मुखको माध्यमबाट भित्र छिर्ने भयो। भनेपछि 90% केसेस चाहिँ हजुरको यसरी सर्छ, एउटा मान्छेबाट अर्को मान्छेमा, कि चाहिँ सिधै नाक मुख आँखाबाट सर्छ, कि चाहिँ हातको माध्यम हुँदै फेरि नाक मुख आँखा भएर 90% चाहिँ यसरी सर्छ। 10% चाहिँ कसरी सर्छ भने चाहिँ 10% चाहिँ फोमाइट भन्छ। भन्नुको अर्थ अर्को मान्छे 6 फिट भित्रमा हुनुहुन्न होला, तर अब यो म सङ्क्रमित व्यक्ति हो र मैले हाछी गर्दा खोक्दाखेरि चाहिँ त्यो भाइरस चाहिँ गएर आफ्नो वरिपरि भएको टेबल कुर्सी ल्यापटपमा गएर टाँसिएर बस्छ। अनि केही समयपछि म त्यहाँबाट गइसकेपछि अर्को मान्छे आउनुहुन्छ, त्यो ल्यापटप कुर्सीहरू चलाउनुहुन्छ, फेरि उहाँको हातमा टाँसियो, अनि त्यो हातबाट फेरि नाक आँखा मुख हुँदै फेरि आफ्नो शरीरमा प्रवेश गर्यो। यसरी इन्डिरेक्ट मेथडबाट गयो भने त्यसलाई चाहिँ फोमाइट ट्रान्समिसन भन्छ, र त्यसको ट्रान्समिसन हुने क्यापासिटी चाहिँ 10% मात्र हो। अब इन्भाइरोमेन्टले यसलाई रोल प्ले गर्छ गर्दैन? अवश्य गर्छ। टेम्परेचर, इन्भाइरोमेन्टले चाहिँ यसमा चाहिँ भाइरस ट्रान्समिसनमा रोल प्ले गर्छ, तर यसको इन्भाइरोमेन्टले ट्रान्समिट गर्न सक्ने क्यापासिटी भनेको 10% मात्रै हो। त्यही भएर मेबी जाडो समयमा अलिकति भाइरस चाहिँ बढी समय बाँच्छ बाहिर, त्यही भएर अलिकति बढी सर्ला, तर त्यसले खासै धेरै चाहिँ प्रभाव पार्दैन, किनभने त्यसले कन्ट्रिब्युट गर्ने जम्मा 10% मात्र हो। धेरै जसो चाहिँ कसरी सर्छ, एउटा मान्छेबाट अर्को मान्छेमा सिधै 6 फिट डिस्टेन्सबाट सरिहाल्छ। अनि त्यही भएर चाहिँ जहाँ चाहिँ बढी जनघनत्व छ त्यो ठाउँमा बढी भाइरस फैलिन्छ। टेम्परेचर तलमाथि भएर खासै फरक चाहिँ पर्दैन। त्यही भएर जाडोमा कोरोना भाइरस बढ्छ भन्नु चाहिँ एक हिसाबले गलत पनि हो, यसको अर्कै हाइपोथेसिस छ। अब बाहिर सतहमा भाइरस टाँसिएपछि केही समय त्यो त्यहाँ रहन्छ, कति समय रहन्छ भन्ने चाहिँ सतह हेरी केही घन्टादेखि केही दिनसम्म पनि रहन सक्छ। त्यही भएर यसको मेन हामीले बुझ्नुपर्ने कुरा के भने चाहिँ हामीले आफू मात्र बचेर भएन, आफ्नो हात मात्र सफा गरेर भएन, हाम्रो वरिपरिको, यदि तपाईँ ब्याङ्कमा अथवा आफ्नो अफिसमा काम गर्नुहुन्छ भने वरिपरिको टेबल कुर्सीहरू पनि सफा राख्नु पर्यो, सेनिटाइजरले तिनीहरूलाई पनि सफा गर्नु पर्यो, ताकि त्यो 10% रिस्क पनि तपाईँले मिनिमाइज गर्न सक्नुहुन्छ। अब भाइरस कसरी बच्छ भन्ने बुझेपछि यो ग्राफ चाहिँ अब केही साथीहरूलाई इम्पोर्टेन्ट हुनसक्छ। मैले भन्नु खोजेको चाहिँ इन्भाइरोमेन्ट भनेको टेबल कुर्सीहरूबाट सर्ने चान्स भनेको 10% मात्र हो, बाँकी चाहिँ मान्छेबाट मान्छेमा सर्छ। अब सिम्टम्स के हुन्छ त? कोरोना अथवा यो नयाँ कोरोना भाइरस भनौँ, यो सरेपछि रुवाखोकीकै सिम्टम्सहरू हुन्छ, किनभने यो रुवाखोकीकै भाइरस हो। तर रुवाखोकीमा अलिकति बिग्रेको भाइरस पर्यो, जसले चाहिँ रुवाखोकीमा मात्र सीमित नभएर यसले लङ्समा पनि ड्यामेज गर्छ, र कोही कोही मान्छेमा चाहिँ लङ्समा मात्र ड्यामेज नगरेर अरू अर्ग्यान्सहरूमा पनि ड्यामेज गर्छ। त्यही भएर चाहिँ हामी सतर्क हुनुपर्छ। अब रुवाखोकीको भाइरस भएपछि सामान्यतया रुवाखोकीकै सिम्टम्सहरू आउँछ। भन्नुको अर्थ तपाईँलाई रुवा लाग्छ, सिगान धेरै नआउन सक्छ, तर रुवा लाग्छ, अनि थुक निल्न गाह्रो हुनसक्छ, जिउ दुख्छ, टाउको दुख्छ होइन, अनि अलिअलि खकार खोकी पनि लाग्छ। रुवा खोकीकै भाइरस हो, रुवा खोकी नै देखिन्छ। कसैलाई चाहिँ अलिकति मन्द ज्वरो पनि आउन सक्छ, अथवा कसैलाई हाई ग्रेडको ज्वरो पनि आउन सक्छ होइन। त्यसपछि बाहेक भनेको चाहिँ कसै चाहिँ नाकमा यो सुँग्ने शक्ति हराउँछ, कसैको चाहिँ टेस्ट जुन निल्दाखेरि जुन टेस्ट पाइन्छ त्यो टेस्ट हराउन सक्छ, जुन रुवाखोकीमा हुँदैन, यसमा हुनसक्छ। अझ कसैलाई चाहिँ यो बिग्रिएर निमोनिया हुन थाल्यो भने चाहिँ सास फेर्न गाह्रो हुने, खोकी अझै बढ्दै जाने होइन, छाती दुख्ने, लामो सास फेर्दा छाती दुख्ने हुनसक्छ। अझ बिग्रियो भने चाहिँ अक्सिजनको मात्रा कम हुन थाल्छ। अक्सिजनको मात्रा कम भएपछि चाहिँ थकान लाग्ने अथवा निन्द्रा धेरै लाग्ने, मान्छेको चाहिँ ओठहरू निलो हुने, त्यही बेहोसी जस्तो हुने, त्यस्तो हुनसक्छ। यदि तपाईँ चाहिँ घरमा हुनुहुन्छ र तपाईँसँग चाहिँ अक्सिजन नाप्ने त्यो पल्स मसिन छ र तपाईँले नाप्नुभयो भने चाहिँ अक्सिजन सेचुरेसन चाहिँ 94 भन्दा कम हुन्छ। भन्नुको अर्थ 90, 91, 92 हुनसक्छ, अथवा त्योभन्दा पनि कम हुनसक्छ, 87, 88 हुनसक्छ। हो, यो सबै चाहिँ कोरोना भाइरसको सिम्टम्स हो। यो बाहेक चाहिँ कोही मान्छेलाई चाहिँ एकदमै डायरिया हुनसक्छ, अथवा अरूलाई चाहिँ हातखुट्टा दुख्ने अथवा अरू समस्याहरू पनि देखिन सक्छ। कसैलाई चाहिँ रातो आँखा हुनसक्छ। तर सामान्यतया त्यो कुरामा आत्तिनु पर्दैन। तपाईँलाई रुवाखोकीको सिम्टम्सहरू छ, ज्वरो पनि छ भने कोरोना पनि हुनसक्छ भनेर तपाईँ सतर्क हुनु पर्यो। सक्नुहुन्छ भने तपाईँले टेस्ट गर्नुहोस्, सक्नुहुन्न भने एटलिस्ट आफूलाई चाहिँ क्वारेन्टाइनमा राख्नुहोस्, ताकि आफूले अरूलाई नसारियोस्, आफ्नो फ्यामिलीको मेम्बर्सहरूलाई नसारियोस्। यदि फ्यामिलीको मेम्बर्सहरू सबैलाई एउटै सिम्टम्स देखिएको छ भने रुवाखोकी पनि हुनसक्छ, कोरोना पनि हुनसक्छ। सकेसम्म कि सबैले चेक गर्नुहोस्, होइन भने 5 जना मध्ये 1-2 जनाले त चेक गर्नुहोस्, त्यसपछि कोरोना हो कि होइन थाहा हुन्छ। मेरो भनाइ चाहिँ त्यही नै हो होइन। त्यही भएर चाहिँ तपाईँले सिम्टम्सको आधारमा मात्रै कोरोना हो कि
रुवा हो कि फ्लू भाइरस हो कि अथवा अरू 10 किसिमको रेस्पिरेटरी भाइरसहरू हुन्छ जुन हामीले नेपालमा मेजर नै गर्न सक्दैनौँ। त्यो खालको 10 किसिमको भाइरस हो कि थाहा नै हुँदैन। त्यही भएर चाहिँ सिम्टम्सको आधारमा कोरोना हो फ्लू हो भनेर अनुमान गर्न सकिँदैन, त्यो गलत कुरा हुन्छ है त। बरु सिम्टम्सको आधारमा अनुमान गर्नुभन्दा पनि तपाईँलाई थाहा छैन भने कि टेस्ट गर्नुहोस्, यदि टेस्ट गर्न सक्नुहुन्न भने पनि आफूले आफूलाई 2 हप्ताको लागि क्वारेन्टाइनमा राख्नुहोस् र आफ्नो फ्यामिली मेम्बर्सलाई बचाउनुहोस् होइन। अब कोरोना लाग्यो भने के हुन्छ त भन्दाखेरि अहिले मैले भनेको सिम्टम्सहरू देखिन्छ। अब यो ग्राफ हेर्नु हो भने चाहिँ एउटा चाहिँ कोरोनाले 2 किसिमको मान्छेहरूलाई बढी प्रभावित पारेको छ। 2 किसिमको मान्छे भनेको एउटा उमेर समूह बढी भएको मान्छेहरू, 55-60 क्रस गरेको मान्छेहरू, वृद्धहरू भनौँ भनेपछि एउटा बढी उमेर समूह भएको मान्छेहरूलाई बढी प्रभाव पारेको छ होइन। त्यही अनुसार चाहिँ मृत्युदर बढ्छ भने अर्को चाहिँ दीर्घ रोगीहरू। अब दीर्घ रोगीहरू के हुन्छन् भनेर हेर्नु भने यतापट्टि हेर्नु भने अब मुटु रोग होइन, अथवा चाहिँ डायबिटिस अथवा हाइपरटेन्सन अथवा दम सम्बन्धीको रोगहरू, र त्यो बाहेक चाहिँ क्यान्सर, ट्रान्सप्लान्ट, अरू विभिन्न रोगहरू जसमा चाहिँ हाम्रो शरीरको प्रतिरोधात्मक शक्तिहरू कम हुन्छ, यस्तोमा चाहिँ मृत्युदर बढी छ भने चाहिँ एउटा वृद्धहरू, एउटा दीर्घ रोगीहरू। यङ मान्छेहरूमा चाहिँ खासै यस्तो धेरै समस्या छैन, तर यदि यङ मान्छेहरूमा चाहिँ तपाईँ चाहिँ चुरोट खानुहुन्छ भने होइन, चुरोट खानुहुन्छ अथवा अरू विभिन्न रक्सी धेरै खानुहुन्छ अथवा अरू कारणहरूले तपाईँको चाहिँ फोक्सो ड्यामेज भएको छ अथवा इम्युनिटी कम भएको छ भने उहाँहरूलाई पनि यसले धराशायी बनाउँछ। त्यही भएर यदि यङ मान्छेहरू धराशायी हुनुभएको छ भने उहाँहरू चाहिँ मस्ट लाइकली चुरोट बढी खानुहुन्छ भन्ने पनि हुनसक्छ। त्यो पनि विचार गर्नु होला, चुरोट चाहिँ आजदेखि छोड्नु होला होइन। अब कोरोना लागेपछि के हुन्छ भन्दाखेरि यतापट्टिको ग्राफ सजिलो होला हजुरलाई बुझ्नु। एउटा पिरामिडल सिस्टम हुन्छ, पिरामिड जस्तो। भन्नुको अर्थ चाहिँ 80% मान्छेलाई सामान्य सिम्टम्स मात्र हुन्छ, रुवा खोकीको सिम्टम्स मात्र हुन्छ, त्योभन्दा अरू केही पनि हुँदैन अथवा उहाँलाई थाहा पनि नहुन सक्छ, यत्तिकै ठिक हुन्छ 80% मान्छेलाई। तर 20% मान्छेलाई चाहिँ निमोनिया देखिन्छ। निमोनिया देखियो भने उहाँलाई चाहिँ खोकी लाग्न थाल्छ, खोकी अझै बढ्दै जान्छ अनि बिस्तारै अक्सिजन पनि कम हुन थाल्छ। अक्सिजन कम भयो भने हातखुट्टा निलो हुने अथवा अक्सिजन चेक गर्दाखेरि चाहिँ 94 भन्दा कम, 90, 91, 92 अथवा त्योभन्दा नि कम हुनसक्छ। अनि त्यसपछि अरू कम्प्लिकेसन्सहरू हुनसक्छ। र त्यही मान्छेहरू 3% जो मान्छेहरू चाहिँ निमोनिया पनि अझ बिग्रिएर अक्सिजन पनि अझ कम हुन्छ, त्यो मान्छेहरू अरू कम्प्लिकेसन्सहरू आउनसक्छ, भेन्टिलेटरमा जानुपर्ने र अरू विभिन्न प्रब्लम्सहरू आउनसक्छ। त्यही भएर ख्याल गरौँ, 80% मान्छेहरूलाई केही पनि हुँदैन, 20% मान्छेहरूलाई चाहिँ निमोनिया हुन्छ, 5% मान्छेहरूलाई चाहिँ आइसियुमा जानुपर्छ र भेन्टिलेटर पनि चाहिन सक्छ। र सामान्यतया हाम्रो नेपालमा पनि त्यस्तै खालको देखिन्छ। अब हाम्रो नेपालमा चाहिँ स्थिति कस्तो छ भने हाम्रो नेपालको रिसेन्टली ग्राफ हो, हाम्रो उमेर समूह जति बढ्दै जान्छ त्यति नै हाम्रो मृत्युदर बढिरहेको छ। ओभरअलमा चाहिँ हाम्रो मृत्युदर कम देखिएको छ, त्यसमा सरकारी विवरण अब कतिको सही हो गलत हो भन्ने कुराहरू पनि छ, तर ओभरअल चाहिँ हाम्रो मृत्युदर बाहिरको देशहरूभन्दा अलिकति कम नै देखिएको छ। त्यहीभित्र पनि उमेर समूह बढी भएको, डायबिटिस, हाइपरटेन्सन, विभिन्न दीर्घ रोग भएकोहरूमा चाहिँ मृत्युदर हाई नै छ। र 60देखि 70 बिचको मान्छेहरूमा चाहिँ मृत्युदर हाम्रो 7%सम्म छ। त्यो भनेको ठुलै नम्बर हो होइन। अब जस्तो कि विभिन्न अफवाहहरू पनि फैलिए बिचमा, जस्तो कि यो कोभिड भनेको भ्रम मात्र हो, मान्छेहरू यत्तिकै मर्थे अनि सबैलाई कोरोना चेक गर्दै कोभिडले मर्यो भनेर भनिएको छ। यो सबै गलत कुरा हो, किनभने सिडिसीको तथ्याङ्क अनुसार चाहिँ यो वर्ष पहिलाको वर्ष 5 वर्षमा जति मान्छे मर्थे त्योभन्दा यो वर्ष धेरै नै मान्छे मरे, र एउटा मात्र कारण भनेको कोभिड नै थियो। मैले भनेको मान्छे जन्मेपछि मृत्यु त हुनैपर्छ। मान्छेको आयु 80 वर्षको हुन्छ होइन, नेपालमा 70 भने पनि 80 वर्षको आयु हो भने यदि तपाईँलाई डायबिटिस, हाइपरटेन्सन भयो भने तपाईँको आयु छुट्टिन्छ, तपाईँलाई क्यान्सर भयो भने अझ आयु छुट्टिन्छ होइन। अब त्यसमा तपाईँलाई कोरोना भयो भने अझ छुट्टिन्छ होइन। त्यो हिसाबले चाहिँ यदि डायबिटिस, हाइपरटेन्सन चाहिँ मृत्युको कारण मान्नुहुन्छ भने कोरोना पनि त मृत्युको कारण भयो, किनभने यसले आयु छुट्याउँछ, एकदम चाँडो छुट्याउँछ। त्यही भएर कोरोना मृत्युको कारण हो। डायबिटिस, हाइपरटेन्सन भएको मान्छेहरू अझ 5-10 वर्ष बाँच्नुहुन्थ्यो भने कोरोना लागेर उहाँलाई 1-2 महिनामै धराशायी बनायो र मृत्युको कारण चाहिँ कोरोना नै हो। त्यही भएर कति मान्छेहरूले चाहिँ यसमा अफवाह फैलाउनु के हुन्छ भने डायबिटिस, हाइपरटेन्सनले मरेको हो, कोरोनाले मरेको होइन, यो चाहिँ हार्ट एट्याकले मरेको हो, कोरोनाले मरेको होइन, यस्तो अलि हुँदैन। यसलाई राम्रोसँग बुझ्नुभयो भने चाहिँ कोरोना नै त्यसको कारण थियो। र अब नेपालमा मृत्युदर किन कम छ भन्दाखेरि चाहिँ कोरोनाले जस्तो कि 60देखि 70मा 6-7% मान्छेहरू मर्नु भएको छ होइन, मृत्युदर छ, तर ओभरअलमा चाहिँ हाम्रो मृत्युदर कम छ। कारण किन कम छ भन्दा चाहिँ हाम्रो नेपालको पपुलेसन हेऱ्यो भने धेरै जसो उमेर समूह चाहिँ यङ पपुलेसन छ र वृद्धहरू कम हुनुहुन्छ। जो मान्छेहरूको मृत्युदर बढी छ त्यो मृत्युदर हुने मान्छेहरू कम हुनुहुन्छ। 60-70 वर्षको मान्छेहरू हाम्रो नेपालमा कम हुनुहुन्छ कम्पेयर टु इटाली। इटालीसँग कम्पेयर गर्यो भने चाहिँ यङ पपुलेसनभन्दा वृद्धहरूको पपुलेसन बढी छ होइन, अनि त्यसमा मोर्टालिटी पनि बढी छ। त्यही भएर इटाली र हाम्रोमा
टोटल मृत्युदर चाहिँ हाम्रो नेपालमा कम छ। एउटा कारण चाहिँ त्यो किन पनि हो भन्दाखेरि चाहिँ एउटामा हाम्रो पपुलेसनमा चाहिँ यङ पपुलेसन धेरै छ, ओल्ड पपुलेसन कम छ। कोरोना पनि यङ पपुलेसनलाई बढी लागेको छ, ओल्ड पपुलेसनलाई कम लागेको छ, मृत्युदर त्यही भएर पनि कम छ। अर्को चाहिँ युनाइटेड स्टेट्स अथवा अरू विकसित मुलुकहरूभन्दा नेपालमा चाहिँ अलिकति धेरै मास्कको प्रयोग पहिलेदेखि नै युनिभर्सल मास्किङ भयो। मास्क प्रयोग गर्ने बित्तिकै हजुरको भाइरसको इन्फेक्सन पनि कम हुन्छ, सिभियर इन्फेक्सन पनि कम हुन्छ। मास्क लगाउनु भनेको एउटा भ्याक्सिन लगाउनु जस्तै हो, अनि त्यसले गर्दाखेरि पनि कम भयो। त्यो बाहेक चाहिँ अरू विभिन्न बिसिजी भ्याक्सिनदेखि अरू विभिन्न कारणहरू पनि हुन सक्छन्, तर यो दुईवटा मुख्य कारणले गर्दाखेरि चाहिँ नेपालमा मोर्टालिटी कम देखिएको हो। अब कोरोना लागेपछि मान्छेहरूमा के समस्या आउँछ भन्दाखेरि चाहिँ हामीले कोरोना लागेको बिरामीहरूलाई चाहिँ डाफे केयर भन्ने एउटा अर्गनाइजेसनबाट चाहिँ हामीले घरमा बसेको मान्छेहरूलाई होम आइसोलेसन सर्भिस, टेलिमेडिसिन सर्भिसहरू पनि प्रोभाइड गऱ्यौँ। हामीले गरेको अध्ययन अनुसार चाहिँ के पनि भेटिएको छ भने चाहिँ कोरोना लागेपछि सबभन्दा प्रब्लम भनेको फिजिकल प्रब्लम भनेको अक्सिजनको कमी हुने, अरू प्रब्लम्स हुने एउटा पार्ट भइहाल्यो। त्योभन्दा ठुलो प्रब्लम चाहिँ साइकोलोजिकल प्रब्लम छ। मान्छेहरू चाहिँ पहिला सुरुमा कोरोना लाग्दाखेरि चाहिँ मान्छे एकदमै त्रसित थिए होइन, एकदमै त्रसित भएर कतिजनाले सुसाइड गर्ने, डिप्रेसन पनि भयो, कतिको चाहिँ जब पनि गयो होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा मेन्टल प्रब्लम बढी छ। र अनि त्यसपछि फेरि त्यही बिचमा चाहिँ छुवाछुत पनि बढी देखियो। कोरोना लाग्यो भनेपछि समाजले चाहिँ उसलाई हेरेको दृष्टिले हेर्ने, कसैले बोल्दा नबोल्ने, सँगदै नगर्ने, हेल्प पनि नगर्ने। त्यसले गर्दा सोसियल प्रब्लम पनि देखियो। र अर्को भनेको चाहिँ फाइनेन्सियल प्रब्लम देखिएको छ इन्डिभिजुअल लेभलमा, र देशकै लागि पनि हाम्रो जिडिपी घटिरहेको छ र फाइनेन्सियल क्राइसिसमा हामी जान लागिरहेको छौँ भन्ने बुझेको छ। र यो चारवटा प्रब्लम चाहिँ कोरोनाको प्रब्लम हो। हेल्थ भनेको एउटा एस्पेक्ट मात्र हो। ठिक छ, अब कोरोना भयो भने अथवा भएको शङ्का गरियो भने कसरी टेस्ट गर्ने? अब यो ग्राफ चाहिँ अब कतिजना साथीहरूलाई बुझ्न जरुरी होला, तर मोटामोटी भन्दाखेरि चाहिँ तपाईँलाई सिम्टम्स आएको सुरुको एक हप्तामा चाहिँ पिसिआर पोजिटिभ हुन्छ है। पिसिआरको सेन्सिटिभिटी भनेको 70देखि 90% हुन्छ। भन्नुको अर्थ पिसिआरले सबै केस डिटेक्ट गर्छ भन्ने छैन, 10देखि 20-30% केसेसहरू मिस आउट हुनसक्छ। अनि एक हप्तापछि हजुरको यता ग्राफमा देख्नु भने पिसिआर घट्न थाल्छ, अनि त्यसपछि तपाईँको एन्टिबडी पोजिटिभ हुन थाल्छ। त्यही भएर एक हप्तापछि तपाईँको सिम्टम्स आएको एक हप्ताभित्रमा गर्नु भने चाहिँ पिसिआर युजली पोजिटिभ हुन्छ। तर एक हप्ता क्रस गरिसकेपछि तपाईँको कोरोना हुँदाहुँदै पनि पिसिआर नेगेटिभ आउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ यदि तपाईँ कोरोना हो कि होइन दुविधा लाग्यो भने ठिकै छ, सेल्फ आइसोलेसन बस्नुहोस्, टोटल 2 हप्ता बस्नुहोस्, ठिक भइहाल्छ। यदि तपाईँलाई डायग्नोसिसै गर्नु पऱ्यो भने डक्टरसँग चाहिँ डाक्टर साहब मेरो पिसिआर 2-3 चोटि नेगेटिभ आयो, म एकपल्ट सेरोलोजी टेस्ट गर्ने हो कि भनेर एकपल्ट भनिदिनु होला। डाक्टर साहबले कुरा बुझिहाल्नुहुन्छ। त्यस्तो केसमा चाहिँ सेरोलोजी पोजिटिभ हुनसक्छ होइन। र यदि पिसिआर नेगेटिभ छ, सेरोलोजी पनि नेगेटिभ छ भने ठिक छ, यो कोरोना नहुन पनि सक्छ। मेबी यो चाहिँ इन्फ्लुएन्जा हुनसक्छ अथवा अरू 10 किसिमको कोरोना, अरू 10 किसिमको भाइरस इन्फेक्सन हुनसक्छ। त्यसको बारेमा छुट्टै कुरा गरौँला है त। त्यही भएर कोरोनाको पिसिआर नेगेटिभ भयो भने इन्फ्लुएन्जा चेक गर्नु होला, त्यो पनि नेगेटिभ छ भने चाहिँ सेरोलोजी चेक गर्न सकिन्छ। अब त्यो चाहिँ डाक्टरहरूको लागि काम लाग्ला। अब अहिले नेपालमा विभिन्न नयाँ टेक्नोलोजीहरू भित्रिएको छ पिसिआरको लागि, र अहिले भर्खर नोबेल प्राइज विन गरेको टेक्नोलोजी क्रिस्पर टेक्नोलोजी हो। क्रिस्पर टेक्नोलोजी पनि नेपालमा अहिले भित्रिएको छ, र अमेरिकापछि नेपाल चाहिँ दोस्रो राष्ट्र हुँदैछ जसले चाहिँ क्रिस्पर टेक्नोलोजीको कमर्सियल युज गरिरहेको छ। त्यो नेपालमा पनि काम चाहिँ भइरहेको छ, धेरै नै अगाडि गइरहेको छ। अब हाम्रो यहाँ ल्याइएको क्वेसन चाहिँ आफूले आफूलाई पोजिटिभ भयो भने कसरी सुरक्षित राख्ने? यदि हजुर आफै पोजिटिभ हुनुभयो र यदि तपाईँ हस्पिटलमा जानुभएको छैन, सेल्फ आइसोलेसनमा बस्नुभएको छ भने घरमा सबभन्दा अगाडि तपाईँ सेल्फ आइसोलेसनमा 2 हप्ता बस्नु होला। 2 हप्ता आफ्नो सेल्फ आइसोलेसन बस्दाखेरि सकपट तपाईँ छुट्टै कोठामा बसेको हुनुपर्छ। अनि आफ्नो टोयलेट र किचन पनि फरक हुनुपर्छ। टोयलेट र किचन पनि फरक राख्नु होला। अनि कोही फ्यामिली मेम्बरले तपाईँलाई खाना लिएर आउनुभयो अथवा भेट्न आउनुभयो भने 6 फिटको डिस्टेन्स मेन्टेन गर्नु होला, र तपाईँले पनि मास्क लगाउनु होला, फ्यामिलीको मेम्बरले पनि मास्क लगाउनु होला, र हरेकपल्ट चाहिँ हात चाहिँ सफा राख्नु होला। यो गर्नुभयो भने चाहिँ आफू घरमै सुरक्षित भएर बस्न सकिन्छ। अब यसमा प्रब्लम के हुन्छ भने सबैको चाहिँ घरमा छुट्टै टोयलेट बाथरुम नहुन सक्छ, छुट्टै किचन नहुन सक्छ। किचनको प्रब्लम छ भने चाहिँ ठिकै छ, कोठामै ल्याएर चाहिँ तपाईँलाई खानेकुरा दिन्छ, तपाईँ त्यही खानु र आफैले सफा गर्नु र त्यसलाई सुकाउनु घाममा, त्यो भाइरस मरिहाल्छ। अब टोयलेट बाथरुम युज गर्नु पर्यो, एउटै मात्र फ्ल्याट छ भने चाहिँ कोरोनाको बिरामीले टोयलेट बाथरुम युज गर्ने बित्तिकै त्यसलाई चाहिँ पुरै ब्लिचले अथवा 70% अल्कोहलले चाहिँ त्यसलाई पुरै सफा गर्नुपर्छ, र सफा गरेर त्यसलाई सुकिसकेपछि फेरि युज गर्न चाहिँ मिल्छ। त्यसको विषयमा फेरि हामी डिटेलमा पऱ्यो भने छुट्टै कुरा गरौँला। तर सेल्फ आइसोलेसनमा यसरी बस्न चाहिँ घरमा पनि सकिन्छ र बसिराखिएको पनि छ। यदि तपाईँ चाहिँ हस्पिटलमा काम गर्ने डक्टर नर्सहरू हुनुहुन्छ र कोरोनाकै बिरामी हेर्नुपर्छ भने हस्पिटलबाट काममा फर्किसकेपछि आफूले कोरोनाको बिरामी हेरेर ल्याएको लुगाहरूलाई चाहिँ एक ठाउँमा धोएर राख्नु होला, एक ठाउँमा राख्नु होला, र त्यसलाई चाहिँ साबुन पानीले
सकिन्छ भने तातो पानीले धुनु होला र त्यसलाई घाममा सुकाइदिनु होला, त्यो भाइरस मरिहाल्छ। र तपाईँले चाहिँ घर छिर्दाखेरि चाहिँ नयाँ लुगा लाएर छिर्नु होला, हात सफा गर्नु होला, सक्नुहुन्छ भने स्नान पनि गर्नु होला। यति गरेपछि पुग्छ। यो चाहिँ स्पेसली डक्टर नर्सेसहरू जो चाहिँ हेल्थ केयर सेक्टरमा कोरोनाको बिरामीहरू हेर्नुहुन्छ भने, नत्र अरू मान्छेहरूलाई चाहिँ त्यस्तो जरुरी हुँदैन। र बाहिर एक ताका चाहिँ सबैले पिपी लाएर हिँड्ने चलन थियो, त्यो पनि गर्नु पर्दैन। यदि तपाईँ बाहिर हिँड्नुहुन्छ भने तपाईँले सिम्पल मास्क लगाउनुहोस्, हात सफा राख्नुहोस्, त्यति गरे पुग्छ है त। यदि तपाईँ ब्याङ्कको स्टाफ हुनुहुन्छ र एकदम भिडभाड भएको ठाउँमा अथवा अरू कुनै ठाउँमा चाहिँ एकदम भिडभाड भएको ठाउँमा काम गर्नुहुन्छ, त्यहाँ विभिन्न अरू मान्छेहरू सङ्क्रमित व्यक्तिहरू पनि आउन सक्ने चान्स छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले मास्क मात्र लगाएर पुग्दैन, हात सफा मात्र गरेर पुग्दैन, त्यसमा तपाईँले फेस सिल्ड पनि लगाउनु होला। किनभने फेस सिल्ड लगायो भने आँखाबाट सर्ने चान्स पनि मिनिमाइज हुन्छ होइन। अनि त्यसबाहेक चाहिँ आफ्नो वरिपरिको टेबल कुर्सीहरू सफा राख्नु होला, अघि मैले भनिहालेँ। अब तपाईँ यदि होम आइसोलेसनमा बसिराख्नु भएको छ भने कुन अवस्थामा घर जाने, जस्तो कि यो यसमा मैले लेखिसकेको छु। कोरोनाको बिरामीमा विभिन्न सिम्टम्सहरू हुनसक्छ, जस्तै ज्वरो आउने, खोकी लाग्ने होइन, अनि त्यसपछि डायरियाहरू हुने, यो पनि हुनसक्छ, छालामा फोकाहरू आउने, यो पनि हुनसक्छ। तर तपाईँ त्यस्तो बेला आत्तिनु पर्दैन। कुन बेला आत्तिनुपर्छ भने यदि तपाईँले खोक्दाखेरि चाहिँ छाती दुख्न थाल्यो, लामो लामो सास फेर्दाखेरि छाती दुख्न थाल्यो भने चाहिँ तपाईँ चाहिँ आत्तिएर चाहिँ निमोनिया भयो कि भनेर चाहिँ हस्पिटलमा गएर चेस्ट एक्सरे गर्नुपर्ने हुनसक्छ, अथवा डक्टरलाई सल्लाह लिन फोन गर्नुपर्ने हुनसक्छ। अथवा तपाईँले यत्तिकै बस्दाखेरि पनि श्वास भयो, सास फेर्न गाह्रो भयो, जस्तो भयो, अक्सिजन नपुगेको जस्तो फिल भयो भने तपाईँ चाहिँ हस्पिटल जानुपर्ने हुन्छ। तेस्रो, तपाईँले चाहिँ पल्स अक्सिजन हातमा चेक गर्दाखेरि चाहिँ स्याचुरेसन देखाउँछ, त्यसले स्याचुरेसन चाहिँ 94 भन्दा कम, सम्झिराख्नु होला। 94 भन्दा कम भनेपछि 93, 92, 91, 90 अथवा त्योभन्दा कम देखियो भने तपाईँ हस्पिटल जानुपर्छ। र त्यो बाहेक चाहिँ अक्सिजन कम भएर चाहिँ मान्छे बेहोस भयो अथवा चाहिँ हातखुट्टा पुरै निलो भयो, यस्तो अवस्थामा त तत्कालै हस्पिटल जानु परिहाल्यो। यो कुरा विचार गर्नु होला। त्यही भएर चाहिँ एउटा पल्स अक्स चेक गर्नु होला। अर्को चाहिँ सास फेर्न गाह्रो भयो भने, खोक्दाखेरि छाती दुख्न थाल्यो भने, अथवा खोकी एकदम बिग्रिन थाल्यो भने चाहिँ तपाईँ हस्पिटल जानुपर्ने हुनसक्छ। र त्यो बाहेक चाहिँ यदि तपाईँ चाहिँ दीर्घरोगी हुनुहुन्छ, इम्युनिटी कम भएको मान्छेहरू जस्तै क्यान्सरको बिरामी, ट्रान्सप्लान्टको बिरामीहरू हुन्छ भने अलि ठिकै भयो भने पछि त बिग्रिन सक्छ, तपाईँ हाई रिस्कमा पर्नुहुन्छ। त्यस्तो अवस्थामा पनि तपाईँ चाहिँ तुरुन्त हस्पिटलमा जानु होला अथवा डक्टरको सल्लाहमा बस्नु होला, मोनिटरिङमा बस्नु होला होइन। अब कहिले कहिले चाहिँ के हुन्छ, घरमा बसेर एम्बुलेन्स बोलाउँदै एम्बुलेन्स टाइममा नआउन सक्छ, अक्सिजन लेभल घटिरहेको हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ के गर्ने, यदि तपाईँ घरमै बसिराख्नु भएको छ, तपाईँसँग अक्सिजन पनि छ अथवा नहुन पनि सक्छ, तर एम्बुलेन्स आउँदासम्म त्यो अक्सिजन मेन्टेन गर्नु पऱ्यो बडीमा भने चाहिँ तपाईँले विभिन्न, यसलाई चाहिँ हामी अवेक प्रोनिङ अथवा ब्रिदिङ एक्सर्साइज भन्छौँ, तपाईँले घरमै यस्तो पनि गर्न सक्नुहुन्छ। अब घरमा यही गरेर बसिराख्नुहोस् त मैले भनेको होइन, तपाईँले चाहिँ एम्बुलेन्स नआउँदासम्म अथवा चाहिँ अक्सिजन नआउँदासम्म अथवा हस्पिटल नपुगिन्जेलसम्म चाहिँ आफ्नो शरीरमा चाहिँ अक्सिजनको मात्रा राखिराख्नलाई चाहिँ यो पद्धति चाहिँ गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ घोप्टो परेर सुत्ने र विभिन्न पोजिसनमा चेन्ज गर्ने। यो गर्दाखेरि चाहिँ एकतिरको लङ्स ओपन अप हुन्छ र अक्सिजनको मात्रा अलिकति बढ्छ है। यो चाहिँ ध्यान दिनु होला। यो चाहिँ नेटमा पनि पाइन्छ, यसको विषयमा छुट्टै पनि कुरा गर्न सकिन्छ। सेल्फ प्रोनिङ भन्छ है। अब आफूलाई चाहिँ कोरोनाबाट, जस्तो कि तपाईँ यदि अब काममा पनि फर्किनु पर्यो, अब कसरी बचाउनुहुन्छ भन्ने कुरा, अब हस्पिटलमा काम गर्ने डक्टर नर्सहरूलाई हामी छुट्टै एउटा ट्रेनिङहरू दिन्छौँ होइन। त्यसको विषयमा छुट्टै कुरा गरौँला। हामीले चाहिँ नेपाल सरकारलाई पनि यो किसिमको गाइडलाइन्सहरू बनाएर दिइसकेका छौँ, त्यसैको कुरा गरेको। जस्तो कि यदि तपाईँ हेल्थ केयर इन्डस्ट्रीमा काम गर्ने मान्छे हुनुहुन्छ, तपाईँले चाहिँ हस्पिटल अथवा आइसियु अथवा क्लिनिक चलाउँदै हुन्छ भने तपाईँको रुमको डिजाइनिङ पनि त्यही किसिमको गर्नुपर्छ। जुन पाए त्यही रुमको डिजाइनिङमा पेसेन्टलाई राखेर हुँदैन। त्यही किसिमको हामीले नेगेटिभ प्रेसर रुम अथवा यसमा चाहिँ अर्को विभिन्न पद्धतिहरू हुन्छ, त्यो खालको चाहिँ युनिल्याटरल ल्यामिनर फ्लो भन्छ, त्यो खालको पद्धति, सेटअप इन्जिनियरिङ पद्धति पनि हामीले मेन्टेन गर्नुपर्छ होइन। त्यो गरेन भने तपाईँले रुममा बिरामी मात्र राखेर हुँदैन, त्यो बिरामीको सङ्क्रमण चाहिँ अन्ततिर पनि फैलिन्छ। त्यही भएर यदि तपाईँ हेल्थ केयर इन्डस्ट्रीमा काम गर्ने मान्छे हुन्छ भने यस विषयमा छुट्टै कुरा गरौँला। तर हाम्रो पब्लिकको लागि चाहिँ हामी मास्कमा फोकस गर्न चाहन्छौँ। मास्क चाहिँ 3 पत्रै लगाउनुपर्छ। मास्कमा चाहिँ जस्तो कि 3टा पत्र हुन्छ राम्रो मास्कमा, अनि बाहिरपट्टिको सेतो भाग, हरियो पार्ट जस्तो पनि हुनसक्छ, युजली हरियो अथवा निलो पार्ट हुन्छ, भित्रपट्टि चाहिँ सेतो हुन्छ र बिचमा एउटा फिल्टर हुन्छ। अब बाहिरको चाहिँ युजली हाइड्रोफोबिक भन्छ, पानी नटासिने खालको हुन्छ, भित्रको चाहिँ पानी एब्जर्ब गर्ने खालको हुन्छ। त्योभन्दा नि इम्पोर्टेन्ट भनेको बिचपट्टिको चाहिँ फिल्टर हो। फिल्टर चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यही भएर तपाईँले कुनै मास्क किन्नुभयो भने त्यो मास्कको कम्पनीमा 3टा पत्र छ कि छैन चेक गर्नु होला। 3टा पत्र र त्यसमा फिल्टर चाहिँ अनिवार्य छ, नत्र हेर्दाखेरि उस्तै देखिन्छ, तर त्यो राम्रो खालको मास्क नहुन सक्छ। र त्यो चाहिँ अहिले सिम्पल फेस मास्क भयो भने हस्पिटलको सेक्टरमा काम गर्ने डक्टर नर्सहरू जसले चाहिँ कोभिडकै बिरामी हेर्नुहुन्छ, उहाँहरूले चाहिँ N95 मास्क प्रयोग गर्नुहुन्छ र विभिन्न कम्पनीहरूको विभिन्न N95 मास्कहरू चाहिँ यहाँ देखाइएको छ। N95 मास्क लगाउँदाखेरि चाहिँ यो एयर टाइट हुनुपर्छ,
हैन, र त्यो पनि चेक गरेर लगाउनुपर्छ। मान्छेको 3टा साइजमा आउँछ, स्मल, मिडियम र लार्ज। नेपालीहरूलाई चाहिँ स्मल र मिडियम साइजको फिट खान्छ, तपाईँले चेक गरेर लगाउनुपर्छ। त्यो एयर टाइट हुनुपर्छ। तर यो फेस मास्क चाहिँ एयर टाइट हुनु पर्दैन, त्यही भएर यसको वरिपरि टेप लगाइराख्नु पर्ने जरुरत पनि पर्दैन। अब तर एउटा कुरा के विचार गर्नु होला भने तपाईँले अहिले N95 लगाइराख्नु भएको छ भने कसैले त्यो भाल भएको यस्तो खालको भाल भएको मास्क लगाउनुपर्छ। त्यो मास्क लगाउनु जरुरी हुँदैन, झन् उल्टो खतरनाक हुनसक्छ। किनभने भाल भएको मास्क लगाउनु भयो भने तपाईँले हावा लिँदाखेरि चाहिँ त्यसले फिल्टर गरेर भित्र पठाउँछ, तर तपाईँले खोक्दाखेरि अथवा हावा फाल्दाखेरि चाहिँ त्यसले फिल्टर नगरिकन पठाउँछ। त्यही भएर तपाईँ सङ्क्रमित हुनुहुन्न भने त ठिकै छ, तर तपाईँ आफै नै सङ्क्रमित हुनुहुन्छ भने तपाईँको त्यो भाइरस त्यसले बाहिर निकालिदिन्छ र टाढासम्म फैलाउँछ, अनि त्यसले गर्दाखेरि चाहिँ वरिपरि भएको मान्छेलाई सङ्क्रमित बनाउँछ। त्यही भएर चाहिँ हाम्रो हस्पिटलमा अथवा क्लिनिकमा चाहिँ हामीले सकभर भाल भएको मास्क लगाएर चाहिँ आउन दिँदैनौँ होइन। त्यसको तपाईँले कुरा बुझिहाल्नुभयो। त्यही भएर मास्क किन्दै हुनुहुन्छ भने N95 किन्दै हुनुहुन्छ भने भाल नभएको N95 लगाउनु होला है। र कसैले चाहिँ डबल मास्क पनि लगाउनुहुन्छ। डबल मास्क लगाउँदै हुन्छ भने चाहिँ तपाईँले N95 लगाउनुपर्छ भने त्यसको बाहिर चाहिँ सर्जिकल मास्क लगाउने हो। यहाँ चाहिँ प्रब्लम के देखिएको छ भने भित्र चाहिँ सर्जिकल मास्क लगाइन्छ र त्यो बाहिर चाहिँ N95 लगाइन्छ। त्यसले गर्दा न सर्जिकल मास्कले काम गर्छ न N95 मास्कले राम्रोसँग काम गर्छ, दुइटैले काम गर्दैन। खास गर्नुपर्ने चाहिँ के भन्दाखेरि चाहिँ तपाईँले भित्र चाहिँ N95 मास्क लगाउने यतापट्टिको, अनि त्यसको बाहिर चाहिँ सर्जिकल मास्क लगाउने। किन भन्दाखेरि चाहिँ सर्जिकल मास्कले चाहिँ N95मा चाहिँ भाइरस नटाँसियोस् भन्ने हो, तर काम चाहिँ N95ले गर्छ होइन। गर्नुपर्ने त्यो हो। यदि तपाईँ हस्पिटलमा काम गर्दै हुन्छ हस्पिटलमा पनि त्यही गर्न सक्नुहुन्छ, अथवा चाहिँ N95 लगाइसकेर त्यसको बाहिरपट्टि एउटा भाइजर लाउन सक्नुहुन्छ ताकि त्यो N95मा भाइरस नटाँसियोस्। त्यही भएर यो सबैले ख्याल गर्नु होला। यदि तपाईँले डबल मास्किङ गर्दै हुनुहुन्छ भने तपाईँले भित्रपट्टि N95 र बाहिरपट्टि चाहिँ सर्जिकल मास्क लगाउनु होला। तर पब्लिकमा चाहिँ डबल मास्किङ लगाउनु पर्ने 2टा 3टा मास्क विभिन्न किसिमको लगाउनु पर्ने जरुरत छैन। WHO ले पनि त्यही भन्छ र स्ट्यान्डर्ड प्र्याक्टिसमा पनि त्यही हुन्छ, हामी पनि लगाउँदैनौँ। एउटा मात्र मास्क लगाए हुन्छ, त्यो पनि सिम्पल मास्क लगाए हुन्छ पब्लिकमा है। अब युकेबाट आएको नयाँ स्ट्रेनको बारेमा कुराहरू, जस्तो कि युकेबाट आएको नयाँ स्ट्रेन चाहिँ युकेको अहिले हेर्नु भने चाहिँ सुरुमा चाहिँ यो हरियो खालको निलो खालको डोमिनेन्ट थियो भने अहिले यो अरेन्ज कलरको नयाँ स्ट्रेन चाहिँ डोमिनेन्ट छ। अहिले 70% जस्तो चाहिँ नयाँ स्ट्रेन छ र यो चाहिँ युके हुँदै युरोप हुँदै अनि युएस पनि पुगेको छ र त्यसको माध्यमबाट 3टा केस चाहिँ नेपाल पनि आएको भित्रिएको छ। अब त्यो केस भित्रिएर चाहिँ नेपालमा अरूलाई सारे कि सारेन अहिलेसम्म हामीलाई थाहा छैन, तर नेपालको एयरपोर्टमा भेटिएको युकेबाट अथवा युरोपबाट आएको मान्छेहरूलाई टेस्टिङ गर्दा चाहिँ 3टा केसमा पोजिटिभ आएको छ। अब यो भाइरसको बारेमा डिटेलमा नजाउँ। अब यो भाइरसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो भाइरस चाहिँ हाम्रो रेगुलर भाइरसभन्दा अलिक बढी टाँसिन्छ, नाकमा बढी टाँसिन्छ। अनि सजिलोसँग टाँसिने भएपछि के हुन्छ, एउटा मान्छेबाट अर्को मान्छेसँग सजिलैसँग सर्ने भयो। त्यही भएर पहिलाको भाइरसभन्दा यो भाइरस 70% बढी टाँसिने र बढी सजिलोसँग फैलिने हुन्छ। भनेपछि हजुरको धेरै मान्छेमा फैलिने चाहिँ एकदम चाँडो फैलिने भयो, त्यो चाहिँ यसको रिस्क भयो। तर राम्रो पक्ष चाहिँ के छ भने चाहिँ यो जतिसुकै चाँडो फैलिए पनि यसले चाहिँ फैलिसकेको मान्छेमा चाहिँ धेरै मोर्टालिटी चाहिँ गर्दैन। भनेको त अहिले मैले भने जस्तै 80%लाई केही पनि हुँदैन, 20%लाई निमोनिया हुन्छ, 5% आइसियुमा जान्छ भनेपछि त्यो कुरामा यसले केही पनि फेरबदल गर्दैन। त्यो पर्सेन्टेजमा चाहिँ धेरै मान्छेलाई सिभियर बनाउने, धेरै मान्छेलाई मृत्युवरण गराउने त्यो चाहिँ हुँदैन। तर फैलिने चाहिँ चाँडो फैलिन्छ। अफकोर्स फैलिनेमा धेरै मान्छेमा फैलियो भने 100जना मान्छेमा फैलिनुको ठाउँमा 1000जना मान्छेमा फैलियो भने त्यही किसिमको मोर्टालिटी चाहिँ बढ्छ होइन। भनेपछि रोग कन्ट्रोल गर्न चाहिँ हामीलाई एकदमै प्रब्लम चाहिँ आउँछ नै, डेफिनेटली हो। सेकेन्ड वेभ आयो भने अझ ठुलो वेभ आउन सक्छ, त्यो पनि डेफिनेट हो। तर एकदमै आत्तिहाल्नुपर्ने, अब धेरै नै मान्छे तुरुन्त हताहत हुने भन्ने चाहिँ होइन। हामीले यसलाई कन्ट्रोल गर्न सक्यो भने त्यो चाहिँ हामीले बचाउन सक्छौँ। र थर्ड इम्पोर्टेन्ट कुरा चाहिँ अहिलेसम्म हामीले जुन भ्याक्सिन्सहरू रोल आउट गर्दैछौँ, रोल आउट हुँदैछ नेपालमा अथवा बाहिरतिर, त्यो भ्याक्सिन्सहरूले चाहिँ यो स्ट्रेनमा चाहिँ काम गर्छ भन्ने देखिएको छ। त्यही भएर अहिले आत्तिहाल्नुपर्ने चाहिँ छैन। अब हाम्रो नेपालको सवालमा चाहिँ बाहिरबाट यो भाइरस आयो भने पनि हाम्रो पिसिआर टेक्नोलोजीले चाहिँ त्यसलाई डिटेक्ट चाहिँ गर्न सक्छ, मिस चाहिँ गर्दैन। यो यो जुनसुकै भाइरसलाई पनि डिटेक्ट चाहिँ गर्न सक्छ, मिस चाहिँ गर्दैन। तर हाम्रै भित्रको भाइरस हो कि युकेबाट आएको भाइरस हो, छुट्याउनु चाहिँ सक्दैन। अब त्यो छुट्याउनुको लागि चाहिँ नेपालमा चाहिँ जिन सिक्वेन्सिङ अथवा चाहिँ प्राइमरी डिजाइनिङ नयाँ टेक्नोलोजीहरू चाहिन्छ। त्यो टेक्नोलोजीहरू भित्रिँदैछ र जिन सिक्वेन्सिङको काम चाहिँ अहिले चाहिँ हुन थालेको छ। त्यो चाहिँ राम्रै कुरा हो। र अब हामी आशा गरौँ कि हामी नेपालभित्रै चाहिँ यो विभिन्न स्ट्रेनहरू चाहिँ हामी पत्ता लगाउन सकौँ। हामीले हरेक स्याम्पल चाहिँ WHO हुँदै हङकङ अथवा विदेशतिर पठाउनु नपरोस्, हाम्रै भित्र चाहिँ पिसिआर डेभलप भयो, त्यही अनुसारको अरू टेक्नोलोजीहरू पनि डेभलप होस् भन्ने चाहिँ हाम्रो कामना छ र त्यसमा काम पनि भइरहेको छ। अब नेक्स्ट के हुन्छ, जस्तो कि यो चाहिँ इन्डियाको डेटा हो। जस्तो कि हरेकपल्ट तपाईँको
भाइरस आउँछ अनि लकडाउन गर्नुहुन्छ, विभिन्न प्रिभेन्टिभ मेजर्सहरू गर्नुहुन्छ, भाइरस घट्छ, लकडाउन छोडेपछि फेरि भाइरस बढ्छ होइन, लकडाउन खुल्यो फेरि भाइरस बढ्यो, यस्तो भइरहेको हुन्छ। भन्नुको अर्थ तपाईँको फर्स्ट वेभ सिद्धिन्छ, फेरि कम हुन्छ, अनि फेरि सेकेन्ड वेभ फेरि ढिलो चाँडो 3 देखि 4 महिनामा फेरि सेकेन्ड वेभ आउँछ, सेकेन्ड वेभ आउँछ, त्यो हराएपछि फेरि थर्ड वेभ, यो कन्टिन्यू भइरहेको छ। अब यसबाट बचाउने एउटा मात्र उपाय भनेको हामीले लाउने मास्क अनि सोसियल डिस्टेन्सिङ अथवा फिजिकल डिस्टेन्स मेन्टेन गर्ने, हात सफा राख्ने, त्यो त हामीले सधैँ नै गर्नु पर्यो। र त्यो बाहेक चाहिँ हामीले भ्याक्सिन पनि चाहिन्छ। अब भ्याक्सिनको मामलामा चाहिँ नेपालमा के हुँदैछ, अब भ्याक्सिनको मामलामा चाहिँ नेपालमा हामीले के बुझ्नुपर्छ भने नेपालले आफूले भ्याक्सिन प्रड्युस गर्न सक्दैन, WHO को डिपेन्डेन्ट हुनुपर्छ। WHO बाट आउने भ्याक्सिनलाई चाहिँ कोभ्याक्स सिस्टम भन्छ। त्यसमा चाहिँ कोभ्याक्समा चाहिँ WHO लगायत अरू विभिन्न एजेन्सीहरू हुन्छ, इन्क्लुडिङ गेट्स मेलिन्डा फाउन्डेसन र विभिन्न गभर्मेन्ट्सहरू, डोनर गभर्मेन्ट्सहरूले चाहिँ इन्भल्भ भएको हुन्छ। उनीहरूले चाहिँ जस्तो कि कुनै पनि एपिडेमिक भयो भने भ्याक्सिन्सहरू आउँदाखेरि चाहिँ जसले पैसा हाल्नु सक्यो विकसित मुलुकहरू उनीहरूले भ्याक्सिन पाउने भयो, तर अल्प विकसित अथवा कम विकसित मुलुकहरूले त पैसा पनि हाल्न नसक्ने भए भ्याक्सिन पनि नपाउने भयो। त्यसले गर्दा भ्याक्सिन इनइक्वालिटी हुन्छ, अनि त्यसलाई मिटिगेट गर्नलाई चाहिँ कोभ्याक्सको फर्मुलेसन भएको WHO को लिडरसिपमा। र हाम्रो नेपालले चाहिँ कोभ्याक्सबाट पनि भ्याक्सिन पाउँदैछ, तर त्यो भ्याक्सिन कहिले आउँछ हामीलाई थाहा छैन। तर नेपाल सरकारले अहिले नै फेरि इन्डियासँग कुरा गरेर एउटा अनुदानमा भए पनि भ्याक्सिन चाहिँ भित्राएको छ। अब अहिलेसम्म भ्याक्सिन्सको कुरा गर्ने हो भने चाहिँ 3टा चाहिँ डिस्ट्रिब्युसन स्टेजमा गएको छ होइन, जुन मध्ये एउटा फाइजर हो, अर्को मोडर्ना हो, र अहिले नेपालमा ल्याएको चाहिँ कोभिसिल्ड भन्छ। हुन चाहिँ त्यो कोभिसिल्ड भनेर इन्डियाले नाम दिए पनि खास त्यो अक्सफोर्ड युनिभर्सिटी विथ एस्ट्राजेनेकाको भ्याक्सिन हो, त्यो अक्सफोर्ड भ्याक्सिन अथवा एस्ट्राजेनेका भ्याक्सिन भन्छ होइन। यो 3टा चाहिँ अहिले मार्केट भइरहेको छ संसारमा, र त्यो बाहेक अरू भ्याक्सिन्सहरू पनि रोल आउट भइरहेको छ। अहिलेसम्म विभिन्न देशहरूमा हिसाब गर्ने हो भने 10वटा भ्याक्सिन्सहरू रोल आउट भएको छ। त्यसमा फाइजर र मोडर्ना चाहिँ युएसले मान्यता दिएको छ, फाइजरलाई चाहिँ WHO ले पनि मान्यता दिएको छ, अक्सफोर्डलाई चाहिँ WHO अथवा FDA ले मान्यता दिएको छैन, तर UK, इन्डिया लगायतको देशहरूले मान्यता दिएको छ र उनीहरूले आफै पनि प्रड्युस गरिरहेको छ। र अहिले नेपालमा आएको चाहिँ अक्सफोर्ड हो, अक्सफोर्डको भ्याक्सिन हो, यसलाई कोभिसिल्ड पनि भन्छ। र यो चाहिँ भेक्टर भ्याक्सिन हो। यसको एफिकेसी चाहिँ हजुरको 60 to 70% छ, फाइजर र मोडर्नाको चाहिँ 98% छ। अनि तर प्रब्लम चाहिँ के छ भन्दाखेरि फाइजर र मोडर्ना स्टोर गर्न हामीलाई गाह्रो हुन्छ, -80 डिग्री टेम्परेचर चाहिन्छ, जुन हामीसँग पोसिबल छैन। मोडर्नाको लागि -20 छ, यो चाहिँ पोसिबल हुनसक्छ, तर प्राइस अलिक महँगै छ। त्यही भएर नेपाल सरकारले चाहिँ अलिक अक्सफोर्डको भ्याक्सिन ल्याएको छ, जुन चाहिँ 2 to 8 डिग्री सेन्टिग्रेड भनेपछि हामीले त्यसलाई कोल्ड चेन पनि मेन्टेन गर्न सक्छौँ, र त्यसको प्राइस पनि सस्तो नै छ। नेपाल सरकारले कतिमा नेगोसिएट गर्छ पछि हामीलाई थाहा छैन, किनभने अहिले अनुदानमा आएको छ, तर युरोपियन युनियनले चाहिँ 50% सस्तोमा भ्याक्सिन्सहरू लिइरहेको छ। त्यही भएर हाम्रो अनुरोध चाहिँ नेपाल सरकार लगायत विज्ञहरूलाई चाहिँ हामीले कम्पनीहरूसँग सिधै कुरा गरौँ, एउटा मात्र कम्पनीको भर नपरौँ, मल्टिपल कम्पनीजहरू अप्रोच गरौँ र प्राइसमा उनीहरूको डेटा हेरौँ, साइन्टिफिक डेटाहरू हेरौँ, हामीले आफ्नो एनालिसिसहरू गरौँ र प्राइसमा चाहिँ नेगोसिएट गरौँ। किनभने युरोपियन युनियन जसले चाहिँ त्यसलाई पे गर्न सक्छ, पे गर्न सक्ने कन्ट्रीले चाहिँ 50% सस्तोमा पाइरहेको छ भने हाम्रो नेपालले मोर देन 50% सस्तोमा पाउन सक्छ। र त्यसको लागि चाहिँ सरकारले मात्र होइन, प्राइभेट सेक्टरलाई खुल्ला गरिदिनुपर्छ, किनभने प्राइभेट सेक्टरको चाहिँ कन्ट्रिब्युसन नेपालमा 60-70% छ हेल्थ केयर इन्डस्ट्रीमा। त्यही भएर प्राइभेट सेक्टरले पनि नेगोसिएट गरेर भ्याक्सिन ल्याउन सक्छ भने उसले पनि ल्याउन सक्छ जस्तो चाहिँ मलाई लाग्छ, मेरो चाहिँ पर्सनल ओपिनियन हो। र त्यो बाहेक चाहिँ अरू विभिन्न भ्याक्सिन्सहरू जस्तै कि रसियन स्पुटनिक भ्याक्सिन छ, अनि क्यान्सिनो, चाइनाको 3टा भ्याक्सिन छ, इन्डियाको अर्को एउटा भ्याक्सिन पनि छ, यिनीहरू पनि रोल आउट भइरहेको छ, र विभिन्न देशहरूले यसलाई इमर्जेन्सी अथोराइजेसन मान्यता दिइसकेको छ। यिनीहरूको पनि हामी डेटा हेरौँ, र यदि काम गर्न सक्छ भने कि त्यसलाई पनि इमर्जेन्सी युज अथोराइजेसन गरेर डेटा रजिस्ट्री गरेर इम्प्लिमेन्ट गरौँ, अथवा चाहिँ हामी पनि ट्रायल गरौँ। किनभने यदि हामी ट्रायल भइसकेपछि मात्र युज गर्छौँ भन्यो भने अझै 1-2 वर्ष कुर्नुपर्छ, त्यो कुर्न हामी सकिन्न। त्यही भएर युज हुँदाहुँदै हामीले त्यसलाई उठाएर युज गर्नुपर्ने हुनसक्छ। अब भ्याक्सिन पोलिटिक्सको कुरा गर्दाखेरि चाहिँ अब यो अहिले मैले भनेको कुराको समरी चाहिँ अहिलेसम्म WHO ले मान्यता दिएको फाइजर मात्र हो, युएसले मान्यता दिएको चाहिँ फाइजर र मोडर्ना हो, र अरू 10वटा त्यो लगायत अरू 10वटा भ्याक्सिन्सहरू चाहिँ विभिन्न देशहरूले अप्रुभल दिएर युज गरिरहेका छन्। अब ग्लोबल सिनेरियोमा चाहिँ नेपाललाई किन गाह्रो छ भने अहिले जति पनि भ्याक्सिन्सहरू आइसकेका छन् तिनीहरू धेरै जसो चाहिँ बुक्ड भइसकेका छन्, जस्तो कि एस्ट्राजेनेकाको चाहिँ ओभर बुक्ड भइसकेको छ होइन। अनि अब फाइजर मोडर्नाहरू चाहिँ स्टिल अलिकति हामीसँग बाँकी छ। त्यही भएर हामीले चाहिँ भ्याक्सिन ल्याउने भने अहिले नै पहल गर्नुपर्छ, किनभने धेरै जसो भ्याक्सिन्सहरू चाहिँ प्रोडक्सनभन्दा अगाडि नै बुक्ड भइसकेका छन् 1 वर्षको लागि। त्यही भएर हामीले पाउनु पनि ठुलै कुरा हुन्छ। र अर्को कुरा चाहिँ हाम्रो एउटा मात्र भ्याक्सिनमा डिपेन्ड नभएर अरू देशहरूमा जस्तै हामी पनि मल्टिपल भ्याक्सिन्सको पछाडि लाग्नुपर्छ। र नेपालको विषयमा हामीलाई भ्याक्सिनको लागि खासै प्रब्लम यदि ल्याइयो भने प्रब्लम हुँदैन इम्प्लिमेन्टेसनको लागि, किनभने हामीसँग भ्याक्सिनको महाशाखा छ जसले वर्षौँदेखि चाहिँ भ्याक्सिन
विभिन्न किसिमको भ्याक्सिन्सहरू चाहिँ समुदाय स्तरमा दिइरहेको छ। त्यही भएर अरू विकसित मुलुकमा जस्तो हाम्रोमा चाहिँ भ्याक्सिन इम्प्लिमेन्ट गर्न चाहिँ खासै प्रब्लम चाहिँ हुँदैन। त्यसलाई चाहिँ हामी एक हिसाबले खुसी पनि हुनुपर्छ र 2 to 8 डिग्री सेन्टिग्रेडको भ्याक्सिन्स ल्यायो भने चाहिँ हामीलाई इफेक्टिभ हुन्छ। र लास्टमा जाँदा जाँदै मैले अर्को भन्न खोजेको कुरा चाहिँ भ्याक्सिन्स आयो भने सबैले एकचोटि लगाउन सकिन्न। जम्मा 3 to 5% मात्र आउँछ पपुलेसनको लागि। 3 to 5% पपुलेसनलाई आउँछ, त्यसपछि 20% 40% हुँदै जान्छ। त्यही भएर भ्याक्सिन आउने बित्तिकै यसलाई चाहिँ प्रायोरिटाइज गर्नुपर्छ। प्रायोरिटीमा कसलाई दिनुपर्छ भन्दाखेरि 3 किसिमको वर्गलाई प्रायोरिटी दिनुपर्छ। सबभन्दा अगाडि भ्याक्सिन भनेको चाहिँ कोभिडसँग सिधै डिरेक्ट कन्ट्याक्ट गर्ने हेल्थ केयर वर्कर्सहरूलाई दिनुपर्छ, किनभने उहाँहरू इन्फेक्टेड हुनु भने हाम्रो हेल्थ केयर सिस्टम फेरि कोल्याप्स हुन्छ, अथवा उहाँहरू आफै इन्फेक्टेड हुनु भने उहाँले फेरि बिरामीहरूलाई सार्न सक्नुहुन्छ। त्यो एउटा फर्स्ट प्रायोरिटी चाहिँ हेल्थ केयर वर्कर्सलाई हुन्छ। सेकेन्ड प्रायोरिटी भने चाहिँ उमेर समूह बढी भएको वृद्धहरूलाई, किनभने उहाँहरूको मोर्टालिटी बढी छ। र थर्ड प्रायोरिटी भनेको दीर्घरोगीहरूलाई, उहाँहरूलाई दिइसकेपछि बल्ल पपुलेसनमा जान्छ। र गभर्मेन्टको अहिलेको पोलिसी पनि त्यस्तै नै छ। र लास्टमा एउटा कुरो चाहिँ हामीले चाहिँ सधैँ भ्याक्सिन किन्ने अथवा पिपिई किन्ने यस्तो कुराहरू मात्र गर्छौँ, तर हाम्रो अर्को फोकस चाहिँ के हुनुपर्छ भने हाम्रो हेल्थ केयर इन्डस्ट्रीमा चाहिँ आफूले कसरी प्रड्युस गर्ने, आफूले कसरी म्यानुफ्याक्चर गर्ने र उसले पनि आफूले कसरी एक्सपोर्ट गर्ने भन्ने विषयमा पनि हामी क्रियाशील हुनुपर्छ। जस्तो कि कोभिड आउनुभन्दा अगाडि हामी सेनिटाइजरहरू इन्डिया चाइनाबाट मगाउँथ्यौँ, तर कोभिडमा आएपछि हामीले आफै सेनिटाइजरहरू बनाउन थालिसक्यौँ। सेनिटाइजरमा हामी सेल्फ सफिसियन्ट भयौँ। त्यस्तै अहिले एउटा इन्जिनियरिङ टिमसँग बसेर हामीले भेन्टिलेटर पनि बनाइरहेको छौँ। त्यस्तै हामी औषधि पनि आफै बनाउनुपर्छ, भ्याक्सिन पनि नेपालले आफ्नो भ्याक्सिन आफै बनाउनुपर्छ। कोभिडको लागि चाहिँ हामीले बनाउन सकिन्न, तर नेपालमा हामीले जति पनि भ्याक्सिन्सहरू हामीले युज गर्छौँ त्यो भ्याक्सिन चाहिँ नेपालमै प्रड्युस गर्नुपर्छ र त्यो सकिन्छ पनि, किनभने इन्डियाको सेरम इन्स्टिच्युट जुन ग्लोबल लिडर हो भ्याक्सिन उत्पादनमा, उसको 15% रेभेन्यूको कन्ट्रिब्युसन नेपालबाट हुन्छ। इन्डियाको भ्याक्सिन कम्पनीको 15% रेभेन्यू नेपाल सरकारबाट हुन्छ अथवा नेपालबाट हुन्छ भने नेपालको स्कोप चाहिँ 10 वर्षमा हाम्रो $140 मिलियन खर्च हुन्छ भ्याक्सिनमा 5 वर्षमा। भने त्यो हामीसँग त्यत्रो स्कोप छ भने चाहिँ नेपालले आफ्नो भ्याक्सिन आफै बनायो भने मार्केट पनि नेपालभित्र नै छ र बनाउनु धेरै खर्च पनि लाग्दैन। कोभिडको लागि चाहिँ हामीले भ्याक्सिन इम्पोर्ट गर्नलाई हामीले कति $150 मिलियन जति छुट्याइरहेको छौँ क्यारे, तर हामीले नेपालभित्रै भ्याक्सिन प्रड्युस गर्ने एउटा कम्पनी बनाउने हो भने जम्मा $30 मिलियन लाग्छ। र त्यो भयो भने हामीले अनलिमिटेड भ्याक्सिन कोभिड बाहेकको अरू भ्याक्सिन्सहरू नेपालमै बनाउन सकिन्छ र त्यसमा पनि रोटरी क्लब लगायत अरू मान्छेहरूले पहल गर्न सक्नुहुन्छ। त्यही भएर लास्टमा जाँदा चाहिँ नेपालमा भ्याक्सिन बनाउने पोसिबिलिटी छ कि छैन, अवश्य छ। भ्याक्सिन यदि नेपालमा प्रड्युस गर्ने भने नेपालमा त्यस्तो खालको दक्ष जनशक्तिहरू पनि हामीसँग छ र त्यस्तो किसिमको कम्पनी बनाउने $30 मिलियन मिनिमम चाहिन्छ, जबकि नेपाली कोभिड भ्याक्सिनेसनको लागि $450 मिलियन खर्च गर्दैछ। भनेपछि त्यो खर्चको एउटा थोरै अंश मात्रै यदि हामीले भ्याक्सिन प्रड्युस गर्ने कम्पनी बनाउने भने नेक्स्ट 2 इयर्समा हामी नेपालमा आफ्नो भ्याक्सिन आफै बनाउन सक्छौँ। कोभिडको चाहिँ होइन, अरू भ्याक्सिन्सहरू बनाउन सक्छौँ। र BSL-3 ल्याब हामीलाई चाहिन्छ, टेक्नोलोजी ट्रान्सफर र म्यान पावर ट्रेनिङहरू चाहिन्छ। र राम्रो कुरा चाहिँ नेपाललाई चाहिँ पेटेन्ट ल लाग्दैन, WTO को नियमअनुसार नेपाललाई पेटेन्ट ल लाग्दैन। त्यस्तै भ्याक्सिन जस्तै हामीले अरू औषधिहरू पनि नेपालमै प्रड्युस गर्न सक्छौँ। त्यो मेरो एउटा विनम्र अनुरोध के भने हाम्रो यहाँ जति पनि दक्ष जनशक्तिहरू हुनुहुन्छ, विज्ञहरू हुन्छ, रोटरी क्लब लगायत विभिन्न डोनर साथीहरू हुन्छ, अब हामी चाहिँ पिपी किन्ने, बाहिरबाट टेक्नोलोजी भ्याक्सिन्स किन्ने, नेपालमा दिने मात्र काम नगरौँ। हामी एक स्टेप अगाडि जाउँ। हामी एक स्टेप अगाडि भनेको पिपी हामी नेपालमै बनाऊँ, औषधि पनि हामी नेपालमै प्रड्युस गरौँ, भ्याक्सिन पनि हामी नेपालमै बनाऊँ, नेपालीहरू सबैलाई त्यो दिउँ र त्यो सकिन्छ भने त्यसलाई एक्सपोर्ट पनि गरौँ। हामीसँग त्यो क्यापेबिलिटी पनि छ, छैन भने हामी बनाउन सकिन्छ। हजुर, सायद मेरो टाइम सिद्धिसक्यो होला। अरू केही क्वेसन छ भने आई विल बी मोर देन ह्याप्पी। हजुर, धन्यवाद डाक्टर प्रभात अधिकारीज्यू। यहाँ एकजना ज्ञान भनेर लेखिरहेको छ, उहाँले चाहिँ सोध्दै हुनुहुन्छ what happens after vaccination in terms of symptoms and sickness and dangers भनेर उहाँले च्याट बक्समा सोध्नु भएको छ, अङ्ग्रेजीमै सोध्नु भएको छ। त्यसकारण अब भ्याक्सिनेसन भएपछि के चाहिँ सिम्पटम र के चाहिँ डेन्जर र सिकनेस हुन्छ भनेर उहाँले सोध्नु भएको छ। जस्तो कि मोटामोटी भ्याक्सिन्सहरूको कम्प्लिकेसन्स चाहिँ रिस्क एन्ड बेनिफिट हेर्ने हो। कम्प्लिकेसन्स भनेको अब लगाएको ठाउँमा दुख्ने, अनि विभिन्न कहिले चाहिँ एन्टिबडी डिपेन्डेन्ट एडभर्स इभेन्ट्सहरू हुन्छ होइन, त्यसलाई चाहिँ ADE भन्छ, एन्टिबडी डिपेन्डेन्ट इन्हान्समेन्ट भन्छ त्यो होइन, त्यो कुराहरू हुन्छ। तर त्यो कति छ भने अहिले एक्ज्याक्ट हामीलाई थाहा छैन, किनभने ट्रायलमा त्यो स्टडी भएको छैन। तर अहिलेसम्मको स्टडी हेर्दाखेरि चाहिँ त्यस्तो धेरै आत्तिहाल्नुपर्ने पनि छैन। अहिले जस्तो कि नर्वेमा चाहिँ फाइजरको मोर्टालिटीहरू लगाएपछि देखियो, इन्डियामा केही प्रब्लम्सहरू देखियो भनिएको छ, त्यसको अफिसियल डेटाहरू आइसकेको छैन। तर मोटामोटी हेर्दाखेरि चाहिँ त्यो भ्याक्सिन रिलेटेड होइन कि जस्तो पनि देखिएको छ, किनभने ओल्ड एजमा दिएको छ
र उहाँहरूको चाहिँ कसैको हार्ट एट्याक कसैको अरू नै भ्याक्सिन अनरिलेटेड मोर्टालिटी पनि भएको छ। प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि हामी ट्रायलमा इनरोल भएपछि हरेक मान्छेलाई भ्याक्सिन हालेपछि हरेक मान्छेको चाहिँ रेकर्डहरू हामी राखिन्छ र त्यो मान्छे अरू नै कारणले अथवा भवितव्यले मृत्युवरण भएको छ भने भ्याक्सिनसँग एसोसिएट गरेर हेरिन्छ होइन। अनि त्यसले गर्दाखेरि भ्याक्सिनले मार्यो अथवा भ्याक्सिनले गर्दा यस्तो भयो भन्ने कुराहरू पब्लिकमा आउँछ, तर त्यो गलत पनि हुनसक्छ। त्यो अहिलेको हिसाबले भ्याक्सिनको त्यस्तो रिस्क छैन, अरू डेटाहरू आउनु बाँकी नै छ। रिस्क बेनिफिट हेर्दाखेरि चाहिँ भ्याक्सिन लगाउनु नै राम्रो देखिन्छ। हजुर धन्यवाद। हजुर यहाँ हाम्रो श्रोताहरू धेरै जसो चाहिँ रोटरी क्लब अफ काठमाडौँ र अन्य रोटरी क्लबहरू नेपालको रोटरी क्लबहरू डिस्ट्रिक्ट 92 को धेरै क्लबका मेम्बरहरू यहाँ हुनुहुन्छ। अनि यहाँलाई एउटा चाहिँ छोटो जानकारी अरू मेम्बरहरूलाई चाहिँ यहाँ जसले सुनिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के जानकारी दिउँ भने हाम्रो रोटरी मुभमेन्टमा चाहिँ पोलियोको खोप वितरण गर्ने र नेपालमा धेरै पोलियोको खोप वितरण गर्ने एकदमै धेरै चाहिँ ठुलो हिस्ट्री छ र उहाँहरूले नै धेरै वर्षदेखि पोलियोको खोपहरू चाहिँ सारा नेपाल राज्यभरि चाहिँ उहाँहरूले चाहिँ वितरण गर्नुहुन्थ्यो र यसको अनुभव चाहिँ रोटरी मुभमेन्टमा छ, यहाँ नेपालमा छ र रोटरी संसारभरिका रोटरी क्लबहरूलाई चाहिँ बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनले पनि धेरै योगदानहरू गर्नु भएको छ। अनि यति भन्दै हामीले जुन यो टुक्रा टुक्रा गरेर जुन किसिमको चाहिँ कोभिडको बारेमा जुन जानकारीहरू पाएका थियौँ, यहाँले जुन किसिमको चाहिँ प्रेजेन्टेसन गरेर सबैलाई एउटै ठाउँमा ल्याएर चाहिँ यहाँले चाहिँ एकदम राम्रोसँग एक्सप्लेन गरिदिनु भयो। अब जस्तै सबै कोभिड-19 का सबै पाटा र यसबाट अपनाउने सावधानीको बारेमा यहाँले चाहिँ जुन किसिमको जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि जुन भ्रमहरू र तथ्यबारे चाहिँ हामीले चाहिँ जानकारी चाहिँ पाएका थिएनौँ पहिले, जस्तै अब N95 मास्क कसरी लगाउने भनेर N95 मास्क चाहिँ भित्रबाट लगाएर बाहिरबाट चाहिँ सर्जिकल मास्क जुन लगाउनु भनेर यहाँले भन्नुभयो, अनि यो किन लगाउने यी सबै कुराको बारेमा जानकारी दिनुभएको र त्यसपछि भ्याक्सिनहरूको बारेमा जुन किसिमको जानकारी पाएका छौँ त्यसको लागि एकदम धेरै धन्यवाद ज्ञापन गर्दछु यहाँलाई। हजुर धन्यवाद, थ्याङ्क यू। अरू कसैलाई चाहिँ केही क्वेसनहरू भन्नु छ भने उहाँले विष्णु सुवेदीजीले चाहिँ क्वेसन सोध्नु भएको छ यहाँ रोटरी क्लब अफ काठमाडौँका विष्णु सुवेदीले, आफ्टर भ्याक्सिनेसन डु वी निड टु फलो SMS प्रोटोकल भनेर यसको जानकारी दिनु। जस्तो कि एउटा यो क्वेसन सहित अर्को क्वेसनको आउँछ होला, त्यो क्वेसनको म एन्सर गर्छु। सबभन्दा अगाडि त भ्याक्सिन्स लगाएर यसको प्रोटेक्सन कति हुन्छ भन्ने कुराहरू र यसपछि लगाउनु पर्ने सावधानीहरू के गर्नुपर्छ भन्ने कुराहरू हुन्छ होइन। जस्तो कि तपाईँले चाहिँ अलरेडी इन्फेक्टेड भएर तपाईँसँग एन्टिबडी छ र टाइटर पनि राम्रो छ एउटा, अथवा तपाईँले भ्याक्सिन लगाएर पनि तपाईँले इम्युनिटी आयो, यो दुइटै केसमा के हुन्छ भने भ्याक्सिनमा बुस्टर डोज पनि लगाउनुपर्छ। एउटा मात्र डोज लगाएर भएन, अर्को बुस्टर डोज पनि लगाउनु पर्यो, त्यसपछि तपाईँको इम्युनिटी एक लेभलमा पुग्छ। अब त्यो इम्युनिटी कहिलेसम्म रहन्छ भन्ने ग्यारेन्टी अहिले छैन, किनभने भर्खर त्यो ट्रायलहरूमा आइरहेको छ, रिपोर्ट आइरहेको छ, 1 वर्ष पनि कम्प्लिट भएको छैन होइन। भनेपछि 1 वर्ष हुन्छ, लाइफ लङ हुन्छ, त्यो पनि हामीलाई थाहा छैन। तर साधारणतया नेचुरल इन्फेक्सन भएपछि 3 to 4 months मेबी 6 monthsसम्म हजुरको एन्टिबडी रहन्छ। र अर्को कुरा चाहिँ एन्टिबडी एउटा लेभलमा रहला होइन, फेरि भ्याक्सिनको रेस्पोन्स पनि एउटा लेभलमा रहला। तर हजुरले त्यही बिचमा चाहिँ मास्क लगाउने काम अथवा त्यो सेनिटाइजेसनको कामहरू गर्नु भएन भने, यदि कुनै सङ्क्रमित व्यक्तिको सङ्गतले तपाईँले त्यो भाइरसको लोड छिर्यो भने भ्याक्सिनको जति इम्युनिटी प्रोभाइड गर्छ भ्याक्सिनले त्योभन्दा बढी हजुरको भाइरल लोड छिर्यो भने फेरि भ्याक्सिनले काम गर्दैन। भ्याक्सिन फेलर भनेको त्यही हो। त्यही भएर चाहिँ हजुरले चाहिँ के गर्नुपर्छ, भ्याक्सिन लगाएर मात्र भएन, हजुरले गर्ने त्यो सावधानीहरू जुन हुन्छ, जस्तो कि मास्क लगाउने त्यो पनि गर्नु पर्यो, ताकि तपाईँकोमा भाइरस छिर्यो भने पनि त्यो भ्याक्सिनले गर्ने प्रोटेक्सनभन्दा बढी चाहिँ नछिरोस्, कम नै छिरोस्, ताकि त्यो भ्याक्सिनले काम गरोस्। यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। अर्को कुरा चाहिँ त्यो एन्टिबडी डिपेन्डेन्ट इन्हान्समेन्ट भन्ने कुराहरू हुन्छ, जस्तो कि अरू भ्याक्सिन्सहरूमा त्यो देखिन्छ। यो भ्याक्सिनमा त्यो विषयमा धेरै डिटेलमा स्टडीहरू भइसकेको छैन, किनभने आगामी दिनहरूमा त्यो रिपोर्टहरू आउँछ। मेबी डाउन द लाइन 3 months पछि त्यो रिपोर्टहरू आएपछि फेरि अर्को डिस्कसनमा चाहिँ एडी र भ्याक्सिनको अरू साइड इफेक्ट्सको बारेमा गरौँला। तर सामान्यतया अरू खासै आत्तिनुपर्ने साइड इफेक्ट चाहिँ खासै देखिएको छैन। र हामीले जुन भ्याक्सिन लगाइसकेपछि गर्नुपर्ने जुन युजुअल प्रोटेक्सन छ, सिम्टम्सहरू हेर्नुपर्ने, रेकर्ड राख्नुपर्ने, त्यो कुराहरू त हामीले एज इट इज नै गर्छौँ। र अर्को चाहिँ भेक्टर भ्याक्सिन्सहरू छ भने चाहिँ युजुअली प्रेग्नेन्सीमा अथवा इम्युनोकम्प्रोमाइज पेसेन्टमा अलि नहाल्नु पर्ला, बरु त्यसमा चाहिँ अरू भ्याक्सिन्सहरू लगाउन सकिन्छ होइन। त्यो किसिमको चाहिँ सावधानीहरू अप्नाउन सकिन्छ। हजुर, यहाँ चमन सिंह विकले सोध्नु भएको छ एउटा क्वेसन, हाउ मेनी time hours can COVID virus be alive on surfaces like table
How many hours can COVID virus be alive on table, paper, cloth, etc. भनेर फेरि सोध्नु भएको छ चमन सिंह विकजीले। हजुर हुन्छ चमनजी, थ्याङ्क यू फर द क्वेसन। तर यो मैले अहिले स्लाइडमा छोटकरीमा देखाएको थिएँ, जस्तो कि तपाईँको पेपरमा छ भने 5 दिन होइन, जस्तै प्लास्टिकमा छ भने भनौँ न केही घन्टादेखि केही दिन भन्ने सम्झिराख्नुहोस्। पेपर प्लास्टिकमा चाहिँ 4-5 दिनसम्म रहन्छ, त्यही हिसाबले नै रहन्छ। अब एक्ज्याक्ट सबैको एक्ज्याक्ट नम्बर त थाहा नहोला, तर केही दिनसम्म चाहिँ रहन सक्छ र टेम्परेचर अनुसार तलमाथि अलिअलि 1-2 दिन तलमाथि चाहिँ हुनसक्छ। हजुर हजुर मास्कको एकजना मास्कको कुरा गर्नु भएको छ रितिका हात उठाइरहनु भएको छ म्याम। हजुर डाक्टर विशालले हात उठाइरहनु भएको छ, उहाँलाई एक्चुअली बोल्न अनुरोध गर्नु न। डाक्टर विशाल एकपल्ट म रितिका बस्नेतजीलाई गर्न सकिहाल्छु अनि त्यसपछि डाक्टर विशालमा आउँला। हाम्रो रोटेरियन हुनुहुन्छ रितिका बस्नेतजी, उहाँले चाहिँ मास्कको बारेमा सोध्नु भएको छ। नाउ डेज मोस्ट अफ द पिपल वास द मास्क एन्ड रियुज, त्यो रियुज गर्नेले चाहिँ एफिसियन्सी चाहिँ मास्कको चाहिँ रहन्छ कि रहँदैन र सेफ हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। अब मास्कको रियुजको बारेमा नि हामीले नेपालमा एउटा वर्कआउट गर्न खोजेको। नेपालमा जस्तो कि हामीले एभाइलेबल रिसोर्सेसमा गर्न सक्ने सबभन्दा बेस्ट भनेको चाहिँ युभी फिल्टर युज गर्ने, युभी लाइट, त्यो पनि सिगोएप भन्छ होइन, त्यो युज गर्न सकिन्छ। अब त्यसको लागि चाहिँ त्यही किसिमको बल्बहरू पाइन्छ, जस्तो कि एनआइसी महावीर पुन दाईको एनआइसी भन्ने जुन इनोभेसन सेन्टरमा छ, त्यहाँ जानु भने त्यहाँको इन्जिनियरहरूसँग बस्नु भने उहाँले त्यो डिजाइन गरेर हामीले कोभिडको क्राइसिसमा चाहिँ विभिन्न हस्पिटल्सहरूमा पनि सप्लाई गर्नुभएको केही हस्पिटलहरूमा छ, त्यसले चाहिँ काम गर्छ होइन। अनि त्यही भएर युभिसी लाइटले काम गर्छ, तर त्यस्तै किसिमको बल्ब चाहियो होइन, त्यो बल्बहरू हुनु पऱ्यो र त्यही किसिमको रुम अथवा बक्स डिजाइन गर्नु पऱ्यो। सेकेन्ड काम गर्न सक्ने भनेको चाहिँ हाइड्रोजन पेरोक्साइडले काम गर्न सक्छ, तर नेपालमा त्यो पोसिबल भएन, किनभने हामीले युज गर्ने हाइड्रोजन पेरोक्साइड चाहिँ एकदम हाई कन्सन्ट्रेसनको युज गर्नुपर्छ, जबकि नेपालमा लो कन्सन्ट्रेसनको आउँछ र त्यसलाई हाई कन्सन्ट्रेसनमा गर्दाखेरि एउटा ग्यास च्याम्बर बनाउनुपर्छ। तर त्यो ग्यास च्याम्बर चाहिँ एकदम हेजर्डस हुन्छ, किनभने त्यो हाई कन्सन्ट्रेसनमा गयो भने जो मान्छेलाई भेट्यो उसको चाहिँ फेरि त्यसले बिगार्छ, हेल्थ हेजर्ड्सहरू गर्छ। अनि त्यो किसिमको ग्यास च्याम्बर हामीले डिजाइन गर्न सक्दैनौँ नेपालमा। अनि त्यो हाइड्रोजन पेरोक्साइडले काम गर्छ, तर त्यो किसिमको कन्सन्ट्रेसनमा पुर्याएर त्यो किसिमको गर्न नसक्ने भएर त्यो पनि आउट भयो। यदि तपाईँले लङ टर्ममा गर्ने भने चाहिँ प्लाज्मा ग्यास एक्सचेन्जर भन्ने एउटा मसिन पाउँछ, विदेशबाट त्यो मसिन ल्याउन सक्नुहुन्छ र त्यसले चाहिँ बल्कमा त्यसलाई चाहिँ पुरै स्टेरिलाइज गर्न सक्छ, तर नेपालमा अहिले त्यो पोसिबल छैन। अर्को चाहिँ आयोनाइजेसन गर्ने टेक्निक हुन्छ, त्यो चाहिँ इजरायली टेक्निक हो होइन, हाइड्रोजन पेरोक्साइडले आयोनाइज गरेर ल्याउने टेक्निक हुन्छ, त्यो ल्याउन पनि हामीले पहल चाहिँ गरेको, तर त्यो एकदम एक्सपेन्सिभ भयो र सरकारले खासै त्यसमा चाहिँ चासो दिनु भएन, किनभने महँगो पनि टेक्नोलोजी थियो। त्यो नयाँ टेक्नोलोजीहरू पनि आइरहेको छ र अहिले चाहिँ अब कसैले चाहिँ माइक्रोवेभ गर्ने टेक्नोलोजीहरू आइरहेको छ। माइक्रोवेभमा चाहिँ हजुरको मेटलको प्रब्लम्सहरू आउनसक्छ, नत्र त्यो पनि एउटा राम्रो टेक्नोलोजी हुनसक्छ यदि तपाईँको मेटल र प्लास्टिक बचाएर राख्न सक्नुहुन्छ भने। अर्को चाहिँ ड्राई हिट अथवा मोइस्ट हिटको कुराहरू पनि आइरहेको छ, तर अहिलेसम्मको चाहिँ प्रुभन भनेको चाहिँ भनौँ नेपालको लागि सबभन्दा बेस्ट भनेको आई थिङ्क युबिसी नै हुन्छ होला, किनभने त्यो गर्न सकिन्छ, बल्ब ल्याएर गर्न सकिन्छ। हजुर, यहाँ अब विशाल प्रधानले चाहिँ केही सोध्न चाहिराख्नु भएको छ यहाँलाई। हजुर विशालजी। अच्छा यस, नमस्ते डाक्टर प्रभात अधिकारीज्यू। हजुर नमस्ते। हजुर मलाई चाहिँ एउटा क्वेसन सोध्न मन लागेको छ, किनभने मलाई नेपालबाट चाहिँ धेरै कोभिड पेसेन्ट्सहरूले फोन गर्छ होइन, हस्पिटलाइजहरू भएको फ्यामिलीहरूले चाहिँ इभन विदाउट लाइक आइसियु एडमिसन जस्ट जाने गएको पहिलो दिन नै हस्पिटलले चाहिँ तपाईँहरू चाहिँ प्लाज्मा खोजेर राख्नुहोस् भनेर इन्फर्म गर्छ कि फ्यामिलीलाई। तपाईँ एकचोटि प्लाज्मा थेरापीको बारे एकचोटि भनिदिनुहोस् न, यो चाहिँ के हो? त्यहाँ चाहिँ सबैजना चाहिँ सबै प्लाज्मा थेरापीको पछि लागेको छ होइन, जस्तो चाहिँ अब कति क्राइटेरिया नमिल्दै नै अब हस्पिटलहरूले चाहिँ प्लाज्मा खोजेर राख्नुहोस् भनेर भने चाहिँ अब फ्यामिलीहरू चाहिँ आत्तिने अवस्था छ क्या होइन, त्यसको बारे एकचोटि भनिदिनुहोस् न। त्यसको चाहिँ मेडिकल पक्ष भन्दा नि त्यो चाहिँ लजिस्टिक पक्ष हो जस्तो मलाई लाग्छ। जस्तो कि मेडिकल पक्षमा चाहिँ हजुरहरूलाई थाहा होला, यो आफै कन्ट्रोभर्सियल सब्जेक्ट हो, यसको मोर्टालिटी बेनिफिट खासै देखिएको छैन होइन। जस्तो कि लिली जस्तो चाहिँ नयाँ अब मोनोक्लोनल एन्टिबडीहरू अहिले चेक भइरहेको छ, मेबी तिनीहरूले काम गर्छ होला, किनभने त्यो मोर टार्गेटेड भयो र तपाईँले डिजिजको कुन फेजमा युज गर्नुहुन्छ त्यसमा पनि भर पर्छ। अनि धेरै जस्तो चाहिँ हजुरको अर्ली फेजमा काम गर्छ, लेट फेजमा छ भने त साइटोकाइन स्टोम लगायत अरू प्रब्लम्सहरू आउँछ, काम नगर्नु पनि सक्छ। खैर त्यो मेडिकल पक्ष अहिले हामी छोडिदिउँ। नेपालमा हामीले कन्भर्जन प्लाज्मा रोल आउट गर्दाखेरि चाहिँ हाम्रो यसलाई चाहिँ हामीले प्रोस्पेक्टिभ स्टडी एनएचआरसीबाट प्रोस्पेक्टिभ स्टडीको रूपमा गएका थियौँ, गाइडलाइनमा पनि हामीले मेन्सन गरेका थियौँ र त्यो बेला चाहिँ युएस लगायत अरू देशमा पनि यसले काम गर्न सक्छ भनेर रेमडेसिभिर सँगसँगै कन्भर्जन प्लाज्माले पनि पिकअप लिएको थियो। त्यसपछि रेमडेसिभिर पनि अलिकति स्लो डाउन भयो, कन्भर्जन प्लाज्मा पनि स्लो डाउन भयो, तर त्यो बेला चाहिँ यसले पिकअप लियो। तर प्रब्लम चाहिँ लजिस्टिक प्रब्लम चाहिँ के थियो भन्दाखेरि चाहिँ हामीले पहिला सुरुमा त जस्तो कि आज मैले कुनै बिरामी भर्ना गरेँ,
भोलि अथवा पर्सि चाहिँ उहाँको अक्सिजन रिक्वायरमेन्ट हाई भयो, भेन्टिलेटरमा जानुपर्ने भयो भने हाम्रो त्यो बेलाको स्टडी डिजाइन अनुसार चाहिँ उहाँ चाहिँ ऊ चाहिँ सिभियर अथवा क्रिटिकलमा चाहिँ स्पेसली क्रिटिकलमा चाहिँ त्यो कन्भल्सन प्लाज्मा थेरापी हामीले चलाउनु पर्थ्यो। तर प्रब्लम चाहिँ के हुन्थ्यो भन्दाखेरि कन्भल्सन प्लाज्मा थेरापी सब मान्छे भेटाउन नै गाह्रो, किनभने जो सङ्क्रमित भए उनीहरू चाहिँ सोसियल ट्याबुजहरूले गर्दाखेरि चाहिँ उनीहरू लुकेर बस्ने, उनीहरूले खबरै नगर्ने, उनीहरूको डेटा चाहिँ सरकारसँग अथवा कोहीसँग पनि नहुने होइन। भनेपछि अब मलाई मेरो बिरामीलाई कसैलाई चाहिँ अब त्यो खालको कोभिड सङ्क्रमित व्यक्तिहरूबाट कन्भल्सन प्लाज्मा चाहियो भने त्यो खोज्नलाई 2-3 दिन लाग्न थाल्यो अथवा नपाउने स्थिति भयो। अनि त्यस्तो कारणले चाहिँ हस्पिटलमा आइसियुको डक्टरहरूले प्रोएक्टिभली के गर्न थाल्यो भने चाहिँ कोही पनि मान्छे आयो भने तपाईँलाई चाहिन सक्छ, तर पहिले यो होइन पोजिटिभ मान्छे खोजिराख्नुहोस्, कुरा गरिराख्नुहोस्, चाहियो भने चाहिँ हामीले ल्याएर चाहिँ युज गर्नुपर्छ भन्ने हिसाबले प्रोएक्टिभ रूपमा गरे हो। त्यो मेडिकल कारण भन्दा पनि अलिकति लजिस्टिक प्रब्लम हो, र अहिले चाहिँ त्यो प्रब्लम छैन जस्तो लाग्छ मलाई। त्यो पहिला चाहिँ थियो, अहिले चाहिँ छ जस्तो मलाई लाग्दैन, तर मोर अफ लजिस्टिक प्रब्लम हो। त्यसैले गर्दाखेरि अब त्यो तत्कालै पाउने भइदियो भए त्यो भन्नु पर्दैन होला सायद होइन, खोज्न नै 2-3 दिन लाग्ने भयो, अनि त्यही भएर त्यस्तो भएको। धन्यवाद। त्यही हो त, सबैजना अलिकति प्यानिक हुने अवस्था मात्रै आएको हो होइन। धन्यवाद है, के धन्यवाद डाक्टर साहब। तर यहाँको यदि अर्को प्रोग्राममा छैन भने चाहिँ यहाँ चाहिँ यही उसमा चाहिँ रहिदिनु होला, कुनै अरूहरूले फेरि च्याटमा सोध्नुहुन्छ होला। डाक्टर साहबलाई अर्को ठाउँमा जानुपर्छ कि छैन? ए होइन, ठिकै छ, म यतै हुन्छु। हजुर हजुर, यहीँ रहिदिनु होला यहाँ, किनभने हाम्रो चाहिँ अब 3 जना जुन कोभिडसँग भेरियस तरिकाले चाहिँ जुन लड्नु भएको थियो उहाँहरूले अब यहाँ हाम्रो जुन नेपाली भाषामा चाहिँ धेरै जसो कोरोना जित्ने भन्छ, उहाँहरू यहाँ हाम्रो चाहिँ अगाडि आउनु भएको छ। उहाँहरूले आफ्नो एक्सपिरियन्स सेयर गर्न खोज्दै हुनुहुन्छ। मेरो स्क्रिन सेयरलाई हटाइदिनु होला मैले यताबाट। हजुर हजुर, होइन उहाँहरूको प्रेजेन्टेसन हुँदैन, उहाँहरूले बोल्नुहुन्छ होला, उहाँले गर्नुहुन्छ त्यो। हजुर, अनि यही उहाँ चाहिँ एकजना चाहिँ हाम्रो जुन कोभिड पेसेन्ट, पहिलेको कोभिड पेसेन्ट हुन्छ, उहाँ चाहिँ महेश्वर मुल्मीजी हुनुहुन्छ। उहाँ चाहिँ पहिले पूर्व राष्ट्रिय फुटबल प्रशिक्षक रहनु भएको छ महेश्वर मुल्मीजी। अनि उहाँको जुन कोभिडसँगको जुन एक्सपिरियन्स छ त्यो चाहिँ सेयर गर्न उहाँ पहिले डाक्टर विशाल प्रधानाङ्गले अलिकति केही भनिदिनुहुन्छ, अनि त्यसपछि महेश्वर मुल्मीजीले आफ्नो वक्तव्य राख्नुहुन्छ। डाक्टर विशाल प्रधानाङ्ग। नमस्ते सबैजनालाई है। मेरो नाम विशाल प्रधानाङ, म चाहिँ क्रिटिकल केयर स्पेसलिस्ट रेस्पिरेटरी केयरमा। यहाँ चाहिँ जस्तो डाक्टर प्रभात अधिकारीले चाहिँ सबै चिज नै अब भनिसक्नु भएको छ। कोभिड पेसेन्ट्सहरू चाहिँ अब कस्तो खालको हुन्छ, कुन साइन एन्ड सिम्पटम हुन्छ भनेर होइन। मेरो अनुभवमा चाहिँ 4 किसिमको कोभिड पेसेन्ट्स हुन्छ भनौँ न। एउटा चाहिँ कुनै लक्षणै नभएको, कुनै चाहिँ एकदम माइल्ड लक्षण भएको, कुनै चाहिँ मिडियम र कुनै चाहिँ सिरियस पेसेन्ट्स भएको थियो। र अब मलाई चाहिँ धेरै फोनहरू आउँथ्यो नेपालबाट चाहिँ ज्वरो आएको छ, के हो, अब टाउकोमा चाहिँ दुखेको छ भनेर होइन। सबैजना चाहिँ अब टेस्ट गर्न डराउने, किन भन्दाखेरि चाहिँ समाजले के भन्छ, मलाई यहाँ कोभिड भयो भने त यहाँ त्यो टोल नै क्वारेन्टाइन गर्छ नि भन्ने हिसाबले चाहिँ धेरैमा मैले चाहिँ यस्तो देखेँ। तर मैले कति आफ्नो साथी फ्यामिलीहरूलाई चाहिँ सिम्पटम हेरेर चाहिँ यो कोभिडै हो भनेर चाहिँ कन्फर्मै गरेको। र जस्तै अब महेश्वर मुल्मीजीको केसमा चाहिँ उहाँलाई 3-4 दिनदेखि ज्वरो आएको थियो, ज्वरो खोकी आएर चाहिँ घरमा बसिराख्नु भएको। अनि मैले चाहिँ उहाँको परिवारलाई चाहिँ के भन्न लगाएको भने चाहिँ अक्सिजन पल्स अक्सिमेट्री भन्छ होइन। यो चाहिँ अहिले काठमाडौँमा चाहिँ घर घरमा इम्पोर्टेन्ट चिज है, यो पल्स अक्सिमेट्री भन्ने चाहिँ। मैले उहाँलाई चाहिँ पल्स अक्सिमेट्री चाहिँ किनेर नाप्नु लगाउनु भनेर भनेको थिएँ। जुन बेला मैले त्यो चेक गरेँ उहाँको अक्सिजन सेचुरेसन चाहिँ 78 देखि 82 मा थियो, त्यति तल झरिसकेको थियो उहाँको अक्सिजन। र उहाँको लकिली चाहिँ उहाँको घरमा चाहिँ अक्सिजन कन्सन्ट्रेटर थियो। र उहाँको डक्टरले चाहिँ के भन्नुभएको थियो भने चाहिँ 1 लिटर अक्सिजन भन्दा चाहिँ माथि नबढाऊ भनेर राखिराख्नु भएको रहेछ। तर त्यो 1 लिटर अक्सिजनले त्यो 78-82 त कहिले पनि माथि आउँदैन नि। मैले यहाँबाट यो फेसबुक लाइभ गरेर सबै उहाँको मोनिटर गरेर हेरेँ, अक्सिजन बढ्ने कुनै नामै लिँदैन। र मैले उहाँको छोरीलाई चाहिँ अक्सिजन बढाऊ, त्यहाँ कति त्यो मेसिनमा चाहिँ 5 हो कि 6 लिटरसम्म अक्सिजन जाँदो रहेछ। अनि चाहिँ उहाँको छोरीले चाहिँ के भन्नु भने होइन उहाँको डक्टरले चाहिँ 1 लिटरभन्दा माथि नबढाऊ भनेर भनेछ। मैले होइन त्यो बढाऊ, त्यो 1 लिटरभन्दा माथि जति म्याक्सिमम छ त्यो बढाऊ।
र भन्यो त्यहाँ बढाउँदाखेरि पनि कुनै अक्सिजन लेभल माथि नआएकोले चाहिँ यहाँ हामीहरूले प्रोनिङ भनेको सेल्फ प्रोनिङ भन्छ। सेल्फ प्रोनिङ भनेको चाहिँ यो पेटबाट सुत्नेलाई भने भन्छ के, घोप्टो पारेर सुत्ने। त्यसले गर्दा चाहिँ यो हाम्रो यो फोक्सोमा चाहिँ अक्सिजन चाहिँ डेलिभर राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ मैले उहाँलाई प्रोनिङ गराएँ आफै, यहाँबाट वाच गराएँ। त्यसपछि चाहिँ अक्सिजन 5 लिटर हो कि 6 लिटरसम्म पुगाएपछि चाहिँ उहाँको अक्सिजन लेभल 90 सम्म पुग्यो विदिन हाफ एन आवर टु 1 आवर। र रातारात उहाँलाई चाहिँ अनि बिएनबी हस्पिटलमा लगेँ के। अब त्यो चाहिँ कस्तो भन्यो भने एउटा चाहिँ अवेरनेसको कमीले गर्दा भनौँ कि एउटा चाहिँ रिसोर्स नभएकोले गर्दा चाहिँ यदि ढिलो भइदियो भएको भए चाहिँ उहाँको केस धेरै क्रिटिकल हुन सक्थ्यो होला होइन। र बाँकी कुरा चाहिँ महेश्वर मुल्मीजीले भन्नुहुन्छ। नमस्ते, म महेश्वर मुल्मी, राष्ट्रिय फुटबल टिमको म रिटायर कोच। मैले भन्नुपर्दा मेरो पहिलो सिम्टम कार्डिक 15 दिनदेखि नै श्वास पनि मलाई गाह्रो भएको थियो। त्यसपछि चाहिँ नि अक्सिजन कम देखा पर्यो। अक्सिजन 78 to 82 सम्म पुग्यो, 90 पुगेन। अक्सिजन सिलिन्डर राखेर पनि 90 पुगेन। पीसीआर को लागि कार्डिकको 17 गते भोलिपल्ट सेन्ट्रल डायग्नोस्टिक ल्याब त्यहाँबाट डाक्टर विष्णु प्रसादलाई बोलाएर कोभिड टेस्ट गराएँ। 18 गते भोलि बिहान थाहा पायो कोभिड-19 पोजिटिभ भयो भनेर। लेभल 21 to 89 लेभल देखा पर्यो। श्वास केही भएको थिएन, श्वास केही भएको थिएन। होम आइसोलेसनमा बस्नु भन्यो, अक्सिजन लिनु भन्यो। अक्सिजन लिइरहेको थिएँ तर त्यतिको काम दिएन। तर कार्डिक 20 गते बिहान 2 बजे अनइजी फिल भयो मलाई। अनि 4 बजे बिएनबी हस्पिटलमा गएर त्यहाँ चेक गराएँ, एडमिट गर्यो। एक्जाम गर्दा डायबिटिज लेभल 8.7 हाई देख्यो। ट्रिटमेन्टको लागि कार्डिक 21 गते आइबी एन्टिबायोटिक इन्जेक्सन, क्युटेना इन्जेक्सन, टिक्सोना इन्जेक्सन, रेमडेसिभिर चाहिने थेरापी दियो। सुगरको लागि इन्जेक्सन, सुगरको बुड्ड कार्कीले मलाई चाहिँ त्यो गर्यो। ल्यान्टस र एपिड्रा त्यो दुईटा चाहिँ इन्जेक्सन चाहिँ दिइरहन्थेँ म। बिहान र राति दुइटै दिइरहन्थ्यो। अनि मल्टिभिटामिन्सहरू भयो। कार्डिक 28 गते पीसीआर टेस्ट बिहान गर्यो र नेगेटिभ देखायो। र त्यही रात डाक्टरले चाहिँ डिस्चार्ज गर्यो। मेडिसिन प्लस ओटो के त्यो भयो। अनि त्यहाँबाट चाहिँ डिस्चार्ज गरिदियो मलाई। त्यसपछि म 28 गते चाहिँ त्यहाँबाट हिँडेँ। त्यही घरमै बसेर आइसोलेसनमा जस्तै अब घरमै बसेर मैले त्यो गरेँ। औषधिहरू दिन्थ्यो, औषधिहरू खान्थेँ म। औषधिहरू त 12-13 चक्की हुन्थ्यो एकचोटि दिँदाखेरि। खाँदाखेरि त्यसले दियो, त्यो खायो। बिहान पनि त्यतिकै औषधि हुन्थ्यो, रातिको साँझ पनि त्यतिकै औषधि दिन्थ्यो मलाई। 12-13वटा त्यो औषधिहरू। त्यसले गर्दाखेरि मलाई चाँडै निको भयो जस्तो लाग्यो। थ्याङ्क यू। हजुर, धन्यवाद महेश्वर मुल्मीजी। अब हाम्रो दोस्रो वक्ता, किनभने हाम्रो चाहिँ अलिकति समय चाहिँ अलि अगाडि बढेको भएर अब दोस्रो वक्ता र तेस्रो वक्ताले आफ्नो अनुभवहरू सेयर गरिसकेपछि मात्रै अनि डाक्टर प्रदीप पाण्डेको प्रेजेन्टेसन हुन्छ। अनि एकैपल्ट चाहिँ हामीले क्वेसनहरू लिने चाहिँ निर्णय गरेका छौँ। अब हाम्रो दोस्रो वक्ता चाहिँ यहाँ हुनुहुन्छ डाक्टर सुनिल आचार्य।
उहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयको सहप्राध्यापक हुनुहुन्छ। उहाँले आफ्नो अनुभव कोभिड-19सँग कस्तो किसिमको अनुभव रह्यो उहाँले आफ्नो अनुभवको बारेमा जानकारी दिनुहुन्छ। डाक्टर सुनिल आचार्य। हजुर, धन्यवाद म्याम। नमस्कार सबैलाई। म सुनिल आचार्य, उपप्राध्यापक जल तथा मौसम विज्ञान विभाग, केन्द्रीय विभाग, त्रिभुवन विश्वविद्यालयबाट। सर्वप्रथम त आजको यस मलाई जुन कोभिड अनुभव चाहिँ एउटा सुनाउने मौका दिनुभएकोमा आयोजकलाई धन्यवाद दिन चाहन्छु। र आजभन्दा करिब 1.5 महिना अगाडि मलाई कोभिड पोजिटिभ देखिएको थियो र मेरो घरमा अहिले हामी 5 जना छौँ। मेरो बुवा, आमा, हामी श्रीमान श्रीमती र मेरो एउटा सानो बच्चा छ। र सुरुमा मेरो सानो बच्चालाई यो ज्वरो आउने, रुवाखोकी लाग्ने अनि राति सुत्न समस्या हुने जस्ता त्यस्तो 2-3 दिनसम्म त्यस्तो देखियो। र त्यो लगत्तै मेरो आमालाई पनि ज्वरो आउने अनि यो खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, जिउ दुख्ने, अलि स्यास्या हुने जस्ता समस्याहरू देखिन थाल्यो। र हामीले यो कतै मौसमी रुवाखोकी नभएर यो कोभिड त होइन भन्ने हामीलाई शङ्का लाग्यो। र मेरो श्रीमती काठमाडौँकै एउटा हस्पिटलमा यो कोभिड वार्डमा कार्यरत हुनाले हामीले त्यहाँ कार्यरत डाक्टरहरूको सल्लाहमा चाहिँ परिवारमा सबैको कोभिड टेस्ट गरायौँ, हाम्रो त्यो सानो बच्चा बाहेक। र मेरो बुवा बाहेक हामी 3 जनालाई कोभिड पोजिटिभ देखियो। र सुरुमा हामीलाई कोभिड पोजिटिभ देखिँदाखेरि मलाई र मेरो श्रीमतीलाई कुनै किसिमको सिम्पटम्सहरू देखिएको थिएन भने मेरो आमालाई चाहिँ अब त्यो विभिन्न किसिमका सिम्पटम्सहरू देखिन थालेको थियो र उहाँलाई विशेष गरी यो सास फेर्नलाई निकै गाह्रो जस्तो भएको अवस्था थियो र उहाँको त्यो अक्सिजन लेभल बिस्तारै 90बाट तल झर्दै थियो। र हामीले सुरुमा त अब अलिकति आत्त्यौँ पनि, तर अब आत्तिएर अब के गर्नु हुने कुरा भइहाल्यो। अब यसलाई कसरी योबाट चाहिँ छिटो छुटकारा पाउने भनेर हामीले निरन्तर डाक्टरहरूसँग चाहिँ सल्लाह गरि नै राखेको थियौँ। र डाक्टरहरूको सल्लाह अनुसार हामीले उहाँलाई अब सामान्य किसिमका विभिन्न औषधिहरू दिइरहेको थियौँ। र त्यो सँगसँगै यो जुन यो अलिकति लङ्सलाई चाहिँ रेस्ट गराउन र अक्सिजन लेभल अलिकति इन्क्रिज गर्नको लागि उहाँहरूले चाहिँ यो जस्तै उत्तानो परेर नसुतिकन घोप्टो परेर सुत्ने, अनिखेरि यो कोल्टे पर्ने जस्ता चाहिँ सुझावहरू दिनुभएको थियो। र त्यही अनुसारले हामीले गर्दै गयौँ र निरन्तर उहाँहरूसँग सल्लाह गर्दै गयौँ। र बिस्तारै 2-3 दिनमा उहाँलाई चाहिँ कम हुँदै गयो सबै कुराहरू। र मलाई सुरुमा कुनै किसिमको सिम्पटम्स देखिएको थिएन म पोजिटिभ हुँदाखेरि पनि, तर मलाई त्यो 3-4 दिनपछि आमालाई जस्तो किसिमको सिम्पटम्सहरू देखिएको थियो तिनै सिम्पटम्सहरू, टाउको दुख्ने, ज्वरो आउने, खोकी लाग्ने, खसखस हुने, सास फेर्न गाह्रो हुने, यस्ता किसिमका सिम्पटम्सहरू मलाई पनि देखिन थाल्यो। र मैले पनि आमाले जे गर्नुभएको थियो त्यो बेलामा त्यही नै कुराहरू दोहोऱ्याउँदै गएँ र बिस्तारै हामीलाई चाहिँ ठिक हुँदै गयो। र विशेष गरी हामीलाई डक्टरले यो चिसोबाट बस्ने अनिखेरि छातीलाई चाहिँ जोगाउनलाई उहाँहरूले विशेष हामीलाई चाहिँ त्यो सल्लाह दिनुभएको थियो। र त्यही अनुरूप हामीले चाहिँ सकेसम्म यो राम्रोसँग घाम नलागिकन ओछ्यानबाट ननिक्लिने, अनि अघिपछि भन्दा घाममा चाहिँ अलिक बढी बस्ने, अनि यो तातो चिजहरू खाने, आफ्नो खानपिनमा चाहिँ अलिकति ध्यान दिने जस्ता सल्लाह दिनुभएकोले हामीले त्यही अनुसारले गऱ्यौँ। अनि कोठामा चाहिँ यो राम्रोसँग चाहिँ हावा चाहिँ यो सर्कुलेट हुन दिने यस्तो काम गऱ्यौँ। र बिस्तारै हामी 7-8 दिनमा चाहिँ हामी लगभग सबै 1-2वटा समस्या बाहेक हामी लगभग सामान्य अवस्थामा आयौँ। जस्तै हामीलाई यो घाँटी खसखस गर्ने अनि विकनेस चाहिँ यो अलि लामो समयसम्म नै रहिरह्यो। र हामी यसरी बिस्तारै निको हुँदै गयौँ। र अन्त्यमा म यहाँहरू सबैलाई आफ्नो कोरोना अनुभवबाट के भन्न चाहन्छु भन्दा कोभिडलाई चाहिँ एउटा सामान्य रुगाखोकीको रूपमा नलिउँ, यसलाई चाहिँ हेलचेक्राइ नगरौँ। आफूलाई कुनै किसिमको चाहिँ अब समस्या देखिएमा तुरुन्तै डक्टरसँग चाहिँ परामर्श लिउँ अथवा हस्पिटल जाउँ, आफ्नो खानपिनमा चाहिँ ध्यान दिउँ भन्न चाहन्छु। र कोभिड भनेर फेरि नआत्तिउँ, आफ्नो अलिकति आत्मबल पनि बढाउँदै जाउँ। त्यसले गर्दाखेरि आफूलाई चाहिँ निको हुनलाई अलिकति छिटो निको हुन मद्दत गर्छ। र अन्त्यमा सबैलाई सुरक्षित रहौँ, स्वस्थ रहौँ भन्न चाहन्छु। धन्यवाद। धन्यवाद सुनिलजी, यहाँले आफ्नो अनुभव राखिदिनु भयो र सबैको अनुभव एकदम भयावह नभएर कसैको चाहिँ अलि सामान्य नै तरिकाको अनुभव पनि हुँदो रहेछ भन्ने जुन किसिमको जानकारी दिनुभयो, मलाई लाग्छ यो एकदमै
धेरै मान्छेलाई चाहिँ यस्तै किसिमको चाहिँ सामान्य अनुभव गरेको भएर यो उहाँहरूले ध्यान दिएर सुन्नुहुन्छ होला र कसरी चाहिँ यहाँले भन्नुभयो कि यसलाई चाहिँ हेलचेक्राइ नगरौँ, त्यसको पनि उहाँले चाहिँ कुनै किसिमको पाठ चाहिँ सिक्नुहुन्छ होला यसको बारेमा। अब यति भन्दै हाम्रा तेस्रा वक्ता जो सुनिता डङ्गोलजी हुनुहुन्छ, उहाँलाई चाहिँ म चाहिँ आमन्त्रण गर्दछु कि उहाँको आफ्नो अनुभव राखिदिनु हुन भनेर। उहाँ चाहिँ मिस नेवा 2011 पनि हुनुहुन्छ र अहिले सञ्चारकर्मी हुनुहुन्छ। सुनिता डङ्गोलजी। हजुर, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद सर। नमस्कार सबैजनालाई, मेरो नाम सुनिता डङ्गोल र मेरो पनि कोभिडको एक्सपिरियन्स नै सेयर गर्नु पर्दाखेरि मैले चाहिँ सेकेन्ड लकडाउन हुँदाखेरि पिसिआर हामी चाहिँ कन्ट्याक्ट ट्रेसिङमा परेका थियौँ सबै फ्यामिली मेम्बर नै, र त्यही समयमा पिसिआर टेस्ट गऱ्यौँ हामीले। र त्यो टाइममा चाहिँ गभर्मेन्टले नै सबै कन्ट्याक्ट ट्रेसिङमा जो परिरहनु भएको सबैलाई चाहिँ उहाँहरूले आफैले नै टेस्ट गरिराख्नु भएको थियो। सो त्यसरी नै हामी हाम्रो घरमा पनि आउनुभयो र सबैजनाको कन्ट्याक्टमा गर्दाखेरि एकजनाका गरेका थियौँ। दुईवटा फ्यामिली थियो भने एउटा फ्यामिलीमा चाहिँ सबैजना नेगेटिभ भयो एक्सेप्ट कन्ट्याक्टबाट मेरो भाउजू। सुनिताजीको एउटा मात्रै, हजुर सुनिताजीको एउटा मात्रै केही एउटा मात्रै खुला छ कि कुनै अर्को पनि तपाईले चाहिँ खोलिराख्नु भएको छ? अलिकति मैले मेरै हैन, एउटा मात्रै खोलिरहेको छु। हजुर, अहिले अलिकति क्लियर। हजुर, मेरो मोबाइलै मात्र छ है। अनि हामीले चाहिँ जब हामीले टेस्ट गराएका थियौँ, टेस्ट गराउन्जेलसम्ममा चाहिँ हामी फ्यामिली मेम्बरमा 5 जनालाई पोजिटिभ भएको थियो भने 5 जनालाई फरक फरकको चाहिँ सिम्टम्सहरू थियो। 2 जना मेरो 2.5 वर्षको मेरो नेफ्यू र त्यसै गरी मेरो मम्मी जो चाहिँ 55 वर्षको हुनुहुन्छ, उहाँहरू दुवैजनालाई चाहिँ सिम्टम थिएन भने हामी 3 जना जो चाहिँ हामी स्ट्रङ छौँ, यङ छौँ, इम्युन पावर हाम्रो स्ट्रङ छ, हामीलाई केही हुँदैन भनेर सोच्नेहरू जो यङ 3 जना हाम्रो सिभिलिङ दाइ दिदी र हामी 3 जनालाई चाहिँ सिम्टमहरू चाहिँ देखिएको थियो। दिदीलाई खोकी लाग्ने खालको सिम्टम देखिएको थियो भने मलाई दाइलाई चाहिँ हामीलाई स्मेल जाने, टेस्ट जाने, अनि ब्याक चाहिँ एकदमै धेरै दुखेको थियो। कोभिड लाग्दाखेरि जिन्दगीमा कहिले पनि ढाड भनेको कसरी दुख्छ भन्ने थाहा नभएको मान्छेलाई पनि त्यो एक्सपिरियन्स चाहिँ गरियो। एकदमै नराम्रो नै ढाड दुखेको थियो। अरू पेन भन्दा पनि मेन चाहिँ ढाड एकदमै दुख्ने, अनि त्यसपछि स्मेल र टेस्ट चाहिँ 0 लेभलमा नै पुगेको थियो। र ओभरअल त्यो समयमा हामीलाई चाहिँ फिजिकल्ली जति गाह्रो भयो, फिजिकल्ली गाह्रो हुनुभन्दा मल्टिपल्स टाइम चाहिँ हामीलाई मेन्टली चाहिँ एकदमै गाह्रो भएको थियो। अब के हुन्छ होला, सानो बच्चा छ, उसले त आया पनि भन्न आउँदैन, उसलाई दुख्यो पनि भन्न जान्दैन, कता दुख्यो पनि भन्न आउँदैन, त्यस्तो बच्चालाई केही भइरहेको छ भने हामीले कसरी बुझ्ने होला भन्ने खालको कुरा एकदमै डर हुन्थ्यो। अनि बच्चाको बडी टेम्परेचर नर्मल भन्दा चिसो हुन्थ्यो हात खुट्टाहरू, अनि त्यो कुराले एकदमै त्रसित हुन्थ्यौँ हामी। अनि आमा फेरि 55 इयर्सको, अब अलिकति एज भएपछि डराउनु पर्छ भन्ने खालको न्युजहरू, अनि त्यो समयमा फेरि यस्तो धेरै भयावह न्युजहरू हामीले सुन्न पाइन्थ्यो। घरमा होम आइसोलेसनमा बसेको बितेको व्यक्तिहरूको चाहिँ त्यो पुरै प्याक गरेर हुन्छ नि, मान्छेलाई पनि त्यो रिस्पेक्टलेस डेथ भइरहेको चाहिँ हामीले देखिरहेका हुन्थ्यौँ। त्यस्तो कुराहरू देख्दाखेरि चाहिँ मानसिक रूपमा एकदमै धेरै तनाव भएको थियो। त्यो 14 दिन काट्नको लागि त हुन्छ नि, 14 डेज क्रस भयो भने चाहिँ वी आर समहाउ सेफ भने जस्तो फिल गर्नको लागि चाहिँ एकदमै गाह्रो भएको थियो, एकदमै धेरै टर्चर भएको थियो। त्यो रुन नि नमिल्ने, हाँस्न नि नमिल्ने सिचुएसन थियो। अनि त्यो टाइममा चाहिँ इभन फ्यामिली मेम्बरमा कसैले अलिकति ठ्याक्क खोक्यो भने पनि डर लाग्ने कि, अरू बेला खासै वास्ता हुँदैन थियो, हाछिपिचुरी गऱ्यो भने नि डर लाग्ने, ला के भयो। अनि पल्सहरू हामीले एकदमै धेरै चेक गरिराख्यौँ हुन्छ नि। अनि त्यो कारणले गर्दाखेरि पनि कसैको पनि 80 भन्दा मुनि गएको थिएन। अनि हामी अलिकति निर्धक्क भएर बस्यौँ। सँगै हामीले पानीहरू एकदमै धेरै खायौँ। अब औषधि छैन भनेपछि होम रेमेडीहरूमा हामी बडी फोकस गऱ्यौँ, भिटामिन सी एकदमै धेरै सेवन गऱ्यौँ, घाममा एकदमै बस्यौँ। सो त्यसरी गर्दाखेरि चाहिँ जति गाह्रो, कतिजनालाई त एकदमै धेरै गाह्रो भएको हस्पिटल पनि लग्नु पर्ने देखियो, तर फर्चुनेटली हामीलाई चाहिँ कोही पनि हस्पिटल जान नपरिकन होम आइसोलेसनमा नै निको भयो। सो वी भेरी थ्याङ्कफुल। कति धेरैजनाले चाहिँ यस्तो इन्फर्मेसनहरू, त्यो टाइममा त होम आइसोलेसनमा डुज एन्ड डोन्ट्स के भन्ने कुराहरू पनि इन्फर्मेसन हुँदैन थियो भने यस्तो खालको सेमिनार वेबिनारहरूले गर्दाखेरि चाहिँ धेरै इन्फर्मेसनहरू पनि पायो। सो यो चाहिँ
स्पेसली लागेन भन्दैमा चाहिँ नमातिनु अनि लागिहालेमा चाहिँ आत्तिनु पर्ने संयम भएर हामीले डिल गर्नुपर्छ। थ्याङ्क यू। हजुर धन्यवाद सुनिताजी। यहाँले एकदम ठ्याक्कै हाम्रो तेस्रो वक्ता भएर यहाँले चाहिँ जुन किसिमको मनोवैज्ञानिक इफेक्टहरूको बारेमा जुन भन्नुभयो, अब हाम्रो अर्को वक्ताले एक्ज्याक्टली त्यही कुरामा चाहिँ उहाँले चाहिँ डिस्क्राइब गर्नुहुन्छ र उहाँले त्यसैको बारेमा चाहिँ उहाँले बोल्नुहुन्छ। अब म चाहिँ डाक्टर प्रदीप पाण्डेलाई यहाँ आमन्त्रण गर्दैछु अनि डाक्टर प्रदीप पाण्डेको एउटा छोटो चाहिँ म चाहिँ एउटा इन्ट्रोडक्सन गरिदिइहालौँ। हाम्रो डाक्टर पाण्डे चाहिँ एकदम एक्टिभ रोटेरियन पनि हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो रोटरी क्लब अफ काठमाडौँको एकदमै सक्रिय सदस्य हुनुहुन्छ अनि उहाँले आफ्नो प्रारम्भिक चिकित्साको जुन अध्ययन छ उहाँले चाहिँ काठमाडौँ युनिभर्सिटीबाट गर्नुभएको हो अनि त्रिभुवन विश्वविद्यालयबाट उहाँले एमडी पिडिडिसिपी गरेर स्वर्ण पदक पनि हासिल गर्नुभएको हो। उहाँ चाहिँ धेरै वर्षदेखि 7 वर्षभन्दा बढी नै उहाँ चाहिँ आफ्नो मेन विषय चाहिँ मनोचिकित्सा जुन छ त्यसमा चाहिँ उहाँको कार्यक्षेत्र त्यही हो, न्युरोसाइकाट्रिस्ट हुनुहुन्छ उहाँ। अनि यस विषयमा उहाँको 7 वर्षसम्म भन्दा बढीको अनुभव चाहिँ अल्का हस्पिटल, मनमोहन मेडिकल कलेज र उहाँ चाहिँ अनि प्रमुख परामर्शदाताको रूपमा चाहिँ उहाँले चाहिँ काम गरिराख्नु भएको छ अनि उहाँहरूसँग चाहिँ धेरै अनुभवहरू छन्। यो अनुभवहरू चाहिँ सेयर गरिदिनलाई र कोभिडको चाहिँ यो जुन मनोवैज्ञानिक जुन असरहरू छन् त्यसको बारेमा अलिकति केही भनिदिन हुनलाई म डाक्टर प्रदीप पाण्डेलाई अहिले आमन्त्रण गर्दैछु। डाक्टर प्रदीप पाण्डे। थ्याङ्क यू मोना म्याम। सबभन्दा पहिला त डाक्टर प्रभातलाई थ्याङ्क सो मच भन्न चाहन्छु। अब हामीले जतिखेर चाहिँ फागुन चैत त्यतिखेर हामीले यो कोभिडको बारेमा सुन्यौँ त्यतिखेर हामी सबैजना छटपट्टि आत्तिएर यो के हो भन्ने खालको स्थिति थियो। एउटा कोरोना दुईटा कोरोना देख्दाखेरि पनि अब यसले चाहिँ देख्ने बित्तिकै हामी मरिहाल्छौँ कि अब लाग्ने बित्तिकै भन्ने हिसाबमा चाहिँ घरबाट कोही पनि बाहिर ननिस्किएको अवस्था थियो। बिस्तारै बिस्तारै समय परिवर्तन हुँदै गयो। हुँदै जाँदाखेरि पनि हामी त्यतिखेरदेखि लिएर आजसम्म करिब 10 महिनाको हाराहारीमा वी अल आर गोइङ थ्रु स्ट्रेस। हामीले बुझ्नुपर्ने चाहिँ के छ भने हामी सबै तनावबाट निस्किरहेका छौँ, तनावमा छौँ र यो पर्सिस्टेन्ट स्ट्रेस छ। यो स्ट्रेसको सिम्पटम्स चाहिँ के हुन्छ भने थाके जस्तो हुने, टायर्ड हुने, रिस उठ्ने, घरमा झगडाहरू हुने। अहिले यो कोभिडको कारणले गर्दाखेरि चाहिँ विभिन्न डोमेस्टिक भोयलेन्सहरू हुने अनि त्यसपछि युरोपियन कन्ट्रिजहरूमा त डिभोर्सका केसेसहरू पनि भइरहेछ। यो के भने स्ट्रेस टलरेन्स क्यापेसिटी हाम्रो घट्दै गइरहेछ र यही पर्सिस्टेन्ट स्ट्रेस लगातारको तनावले चाहिँ हामीलाई साइकोलोजिकल प्रब्लम्सहरू, साइकोलोजिकल इलनेसमा लान्छ। जस्तै अहिले मोस्ट कमन सिम्पटम्सहरू देखिएको कोभिडमा भनेको चाहिँ एङ्जाइटी नै हो होइन। एङ्जाइटी भनेको चाहिँ सास फेर्न गाह्रो भएको जस्तो अनि अलिकति कोरोना लाग्यो कि भनेर उहाँहरू चेस्ट थिम जानुहुन्छ अनि छातीको डाक्टर साहबले हेरेर के पनि छैन भनेपछि उहाँले रिफर साइकेट्रिस्ट फेर्न गाह्रो भए जस्तो लाग्यो, मलाई यो कोरोना भएको हो कि भन्ने खालको डर। भनेपछि यो एकदमै कमन भइरहेछ। एङ्जाइटी सबभन्दा कमन सिम्पटम हो। डर लाग्ने, ढुकढुक हुने, मलाई कोरोना लाग्छ या मेरा नजिकका मसँग जोडिएका मेराहरूलाई कोभिड लाग्छ कि कोही विदेशमा हुनुहुन्छ, कोही नेपालमा हुनुहुन्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ धेरै प्यारेन्ट्सहरू चाहिँ एकदम प्यानिक अवस्थामा आउनु भएको थियो। अहिले कम्पेरिटिभली बिस्तारै यो स्लो हुँदै गइरहेको छ, बिस्तारै कम हुँदै गइरहेको छ किनभने कोभिडको रेट पनि सायद अहिले कम्पेरिटिभली विन्टर सिजन पछि नेपालमा कम हुँदै गइरहेछ। त्यो सँगसँगै अहिले डिप्रेसिभ सिम्पटम्सहरू पनि एकदमै कमन छ। म निराश भएको जस्तो लाग्ने, दिक्क लाग्ने, घरमै बसिराख्ने, जागर नचल्ने। पहिला म जुन हिसाबमा चाहिँ एनर्जी थियो त्यो एनर्जी नै छैन। अनि त्यसपछि अफिस जान पनि मन नलाग्ने, कति मान्छेको बिजनेसहरू चाहिँ ग्रो भइरहेको छैन अनि फेरि त्यो बिजनेस बन्द गरिदिउँ कि भन्ने खालको सेन्सहरू आउने होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेको चाहिँ डिप्रेसिभ सिम्पटम्सहरू चाहिँ एकदमै कमन छ, बढ्दै गइरहेछ। हामीले कतिपल्ट रियलाइज पनि नगरेको हुनसक्छ कि वी आर गोइङ थ्रु डिप्रेसन। हामीलाई अहिले एज अ साइकेट्रिस्ट, एज अ साइकोलोजिस्ट चाहिँ वर्ल्डमै अहिले सबभन्दा बढी प्रब्लम के हो भने यो कोभिडको जुन इलनेस छ, यो पेन्डेमिक त हराएर जा, यसले जुन चाहिँ पेन्डेमिक छोडेर जान्छ, डिप्रेसनको जुन पेन्डेमिक छोडेर जान्छ, कसरी सल्भ गर्ने, यो जुन डिप्पर लेभलमा बसिरहेछ अनकन्सियस माइन्डमा अथवा चाहिँ यो हिडन फर्ममा छ, यो जब निस्कन्छ त्यसपछि यसलाई हामीले कसरी डिल गर्ने भन्ने खालको प्रब्लम्स एकदमै बढ्छ जस्तो लागिरहेछ। त्यस्तै रिसर्चहरूमा पनि अहिले नेपालमै पनि सुसाइड रेटहरू एकदमै बढेको भन्ने खालका कुराहरू त्यत्तिकै आइरहेछ। अनि मानिसहरू पनि के भने प्रब्लम्सहरू भइसकेपछि अब यो प्रब्लमलाई सल्भ गर्न सकिँदैन कि भन्ने हिसाबमा चाहिँ अब यो जस्तै विभिन्न अहिले चाहिँ हामीले के भने हाम्रो इकोनोमिक स्ट्याटस लो भइरहेछ, हाम्रो दैनिकी कामहरू भइरहेको छैन। अनि नभएपछि
त्यसपछि मान्छेले एउटा त टाइम पास गर्नको लागि अनि अर्को चाहिँ यो चिजबाट आफू बच्नको लागि अब रक्सी खाएर बस्दिन्छु अथवा अरू कुनै खाइदिन्छु भनेर दे आर गोइङ इन्टु एडिक्सन्स अनि एडिक्सन्सको सिम्टम्स पनि एकदमै बढिरहेछ इलनेसेसहरू त्यस्तै यङ जेनेरेसन्सहरूमा चाहिँ देखि लिएर सबैमा हामीसँग काम नभएको कोठामै बस भन्नुपर्ने बाध्यता त्यसले गर्दाखेरि चाहिँ हामीले के गरेर बस्ने त कोठामा बस्दा भन्दा टिभी चलाउने मोबाइल चलाउने इन्टरनेट चलाउने त्यो कारणले गर्दा 9 बजेदेखि राति 12-1 बजेसम्म 2 बजेसम्म चाहिँ यो म्याक्सिमम युज अफ चाहिँ यो हाम्रो टेक्नोको युज गर्दाखेरि चाहिँ हाम्रो स्लिप रिदम बिग्रिरहेछ यसले गर्दाखेरि चाहिँ इन्सोम्नियाको समस्या चाहिँ एकदमै बढेर जाने सम्भावना देखिएको छ त्यसमा पनि रिदमको सर्केडियन रिदम प्रब्लम्सहरू भन्छ हामी जस्तै गरेर 9 बजे 10 बजे सुत्नुपर्ने मान्छे चाहिँ 1-2 बजे 9 बजेको निद्रा नलाग्ने अनि बिहान 6 बजे उठ्नुपर्ने मान्छे 10 बजे 11 बजे उठ्ने यो खालको प्रब्लम्स पनि म्याक्सिमम देखिएको छ त्यस्तै गरेर अहिले यो कोभिडको कारणले गर्दाखेरि चाहिँ मान्छे घरमै भएको र लाइफस्टाइलहरू एक्सर्साइज गर्न योगा गर्न बाहिर जान हिम्मत नभएको कारणले गर्दाखेरि क्रोनिक इलनेसेसहरू जस्तै डायबिटिजहरू हाइपरटेन्सनहरू अनि यो कोलेस्ट्रोलहरू बढेको केसेसहरू पनि म्याक्सिमम चाहिँ इन्डोक्राइनोलोजिकल प्रब्लम्सहरू पनि आउने खालको अवस्था देखिएको छ हाम्रो लाइफस्टाइलको कारणले गर्दाखेरि त्यस्तै गरेर बच्चाहरूमा पनि यो इन्टरनेट एडिक्सन्सहरू बच्चाहरूको स्कुल जान पाइरहेको छैनन् अनि यसो अनलाइन क्लासेस हुन्छ अनलाइन क्लासेस पनि धेरै हुँदैन अनि फ्यामिली मेम्बर्सहरू पनि अनइन्भल्भ हुने बित्तिकै के हुन्छ भने बच्चालाई टाइम पास गराउनलाई इन्टरनेट देखाइदिनु त्यसले गर्दाखेरि चाहिँ लङ रनमा चाहिँ एकदमै इन्टरनेट एडिक्सन्स र ओबेसिटीको खाने इन्टरनेट हेर्ने गेम्सहरू खेल्ने अब यो पछि लङ रनमा स्कुल्सहरू सुरु भइसकेपछि कसरी बच्चाहरूलाई हामीले इन्टरनेट एडिक्सनबाट छुटाउने भन्ने खालको एउटा प्रब्लम्स आउने खालको अवस्था पनि देखिएको छ त्यस्तै गरेर सोसियल फोबिया पनि बच्चाहरूमा आउन सक्छ किनभने हामीले के भनेर म्यासेज डेलिभरी गरिरहेको छौँ घरबाट बाहिर निस्कनु हुँदैन घरबाट बाहिर जानु हुँदैन घरबाट बाहिर गयो भने कोरोना लाग्छ भन्ने कारणले गर्दाखेरि चाहिँ बच्चाहरू कोठामा बस्नुपर्ने अनि बाहिर नयाँ मान्छेसँग भेट्दाखेरि डराउने त्यो खान नत्र भने ऊ बाहिर जान्थ्यो इन्ट्रेक्सन हुन्थ्यो एडजस्टमेन्ट इस्युजहरू अब यो इन्भाइरोमेन्टसँगको एडजस्टमेन्ट प्रब्लमहरू आउने र यसले गर्दाखेरि चाहिँ यो सोसियल एङ्जाइटी सोसियल फोबिया चाहिँ चाइल्डहरूमा अहिलेदेखि नै आउने खालको अवस्था चाहिँ लङ रनमा छ त्यस्तै गरेर चाहिँ अब यो सबै चिजहरू भइसकेपछि अब यो चिजबाट कसरी निस्कने त अब कसरी सल्भ गर्ने त भन्ने कुरा चाहिँ हामीले आफूले चेक गर्नुपर्छ हाउ एम आई फिलिङ टुडे मलाई कस्तो महसुस भइरहेछ के म ठिक छु त मेन्टली हेल्दी छु त यो कुरा एकदम जरुरी छ यो कुरा राम्रो भएन भने चाहिँ यसले लङ रनमा हाम्रो जुन चाहिँ के भन्छ हाम्रो डेली लाइफमा ह्याम्पर गर्छ हाम्रो चाहिँ एकाडेमिक लाइफमा ह्याम्पर गर्ला मेरो चाहिँ पर्फर्मेन्समा ह्याम्पर गर्ला मेरो इन्टेलिजेन्सी विस्डम इन्टेलेक्ट यो सबै चिजमा चाहिँ यसले प्रभाव पार्छ त्यो कारणले गर्दा रेगुलर रूपमा हामी एक्सर्साइजहरू गरौँ योगाहरू गरौँ मेडिटेसन्सहरू गरौँ स्ट्रेसहरू छ एङ्जाइटीहरू छ भने यो इलनेसमा जानुभन्दा पहिले नै चाहिँ साइकोलोजिस्ट या साइकियाट्रिस्टसँग गएर काउन्सिलिङहरू गरौँ र साथीभाइहरूसँग सेयर गरौँ नडराउँ जस्तै एङ्जाइटी मलाई पनि कोरोनाको सिम्टम्सहरू भएको थिएन आई वेन्ट थ्रु एङ्जाइटी होइन आई जस्ट फिल मलाई चाहिँ एकदमै डर लाग्यो त्यसपछि म हस्पिटलमा एडमिसन पनि भएँ अनि मेरो मलाई सास फेर्न गाह्रो भएको जस्तो भएर हस्पिटलमा गएँ हस्पिटलमा जाँदाखेरि मेरो सेचुरेसन खासै घटेन 93 अनि त्यसपछि चाहिँ डाक्टर साहबहरूले चाहिँ अब अलिकति घटाएछ तर त्यस्तो वरि हुनु पर्दैन भन्ने खालको कुरा गर्नुभयो बिस्तारै आई फिल मोर कम्फर्टेबल अनि घरमा पनि एउटा एङ्जाइटीको इन्भाइरोमेन्ट क्रिएट भएको थियो त्यतिखेर किनभने अब घरमा भएको प्यारेन्ट्सहरूलाई वाइफलाई अथवा अरूलाई पनि अब के होला कस्तो होला भन्ने नि हामीले पनि त्यो न्युजहरू पर्सिस्टेन्टली हेरिरहेको भएर चाहिँ मेरो मनमा पनि कता जान्छ होला अब यो सन्चो हुन्छ कि हुँदैन कहिले 10 डेज 14 डेज जस्तो हुन्छ होला भन्ने खालको एक किसिमको एउटा सेन्स अफ इन्सेक्युरिटीको फिल आएको थियो त्यसले गर्दाखेरि मलाई 3-4 दिनसम्म चाहिँ निद्रा नलागेको जस्तो फिल पनि भएको थियो मलाई हस्पिटलमा एडमिसन हुँदाखेरि पनि आई वाज क्वाइट एङ्सियस भनेपछि यो खालको सिम्टम्सहरू चाहिँ एङ्जाइटीमा बसेको चाहे त्यो क्वारेन्टाइनमा बसिराख्नु भएको हुनसक्छ अथवा चाहिँ हस्पिटलमा एडमिसन भएको हुनसक्छ उहाँहरूलाई यो एङ्जाइटीको सिम्टम्सहरू आउन सक्छ त्यो कारणले गर्दा सेयर गर्ने इन्भाइरोमेन्ट क्रिएट गरौँ र सकेसम्म नेगेटिभ इन्फर्मेसन्सहरू चाहिँ नलिगौँ पहिला स्वास्थ्य मन्त्रालयले पनि एकदमै धेरै कोभिडको इन्फर्मेसनहरू दिएको मान्छे यति मरे यो गरेर हामीले गर्ने ए चितवनमा यति मरे रे होटलमा यस्तो भयो अरे पोखरामा यस्तो भयो भने त्यो न्युज हरेक दिन बिहान दिउँसो बेलुका त्यो न्युजहरू पर्सिस्टेन्टली हामीले सुन्दाखेरि चाहिँ हाम्रो ब्रेनमा स्ट्राइक गरेको गयो त्यो नेगेटिभ इन्फर्मेसन चाहिँ अनि त्यसको कारणले गर्दाखेरि चाहिँ we went through anxiety and depressions अनि पछि चाहिँ स्वास्थ्य मन्त्रालयले के यसलाई चाहिँ होइन यो 24 घण्टा गर्दा इम्प्याक्ट पार्यो यसलाई चाहिँ अब 2 चोटि मात्रै गरौँ भनेर त्यो गर्नु इन्फर्मेसन्स पनि कम डेलिभरी गर्यो र बिस्तारै पनि कम हुँदै गयो त्यही भएर हामीले भन्न खोजेको कुरा के हो भने सकेसम्म इन्फर्मेसन्सहरू चाहिँ नेगेटिभ इन्फर्मेसन्सहरू कम कन्ज्युम गरौँ यसबाट चाहिँ हामीले त्यो कुरा बुझ्नुपर्छ र हामीले जति सकारात्मक इन्फर्मेसनहरू लिन्छौँ त्यसले हामीलाई चाहिँ मोटिभेट गर्छ इन्हान्स गर्छ हामीलाई मेन्टली स्ट्रेन्थन गर्नलाई हेल्प गर्छ त्यो कारणले गर्दा नेगेटिभ इन्फर्मेसन लियो भने मनमा नकारात्मक सोच आउँछ पोजिटिभ इन्फर्मेसन लियो भने मनमा सकारात्मक सोच आउँछ त्यही भएर कोभिड सम्बन्धी पनि हामी भ्याक्सिन्सका कुराहरू त्यसका ट्रिटमेन्टका पार्टहरू त्यसमा चाहिँ कसरी आफू स्ट्रङ हुन सकिन्छ भन्ने खालका कुराहरू र हाम्रो मेन्टल स्ट्रेन्थ बलियो भयो भने हाम्रो इम्युनिटी पावर पनि बलियो हुन्छ र हामीले कोभिडसँग पनि लड्न सक्छौँ त्यो कारणले गर्दा पनि हामी मेन्टल्ली हेल्दी हुनुपर्छ मेरो विचारमा सायद हामीसँग टाइम एकदम कम छ मैले यति नैमा इन्ड गरेँ थ्याङ्क यू सो मच अरू क्वेसन्सहरू आयो भने आई ट्राई टु सल्भ थ्याङ्क यू हजुर थ्याङ्क यू
अब क्वेसन डाक्टर प्रदीप पाण्डे, अब क्वेसनको पालो त अलिकति एकछिनमा आउँदैछ। अब हाम्रो समयको पनि अलिकति ख्याल राख्दै चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ हाम्रो आवश्यकता छ। अब यसमा चाहिँ अब अन्तर्क्रियाको लागि चाहिँ मैले चाहिँ च्याट बक्समा पनि लेखिदिनुहोस् भनेर गरेका छु। एकजनाले चाहिँ सोध्नु भएको छ, हाम्रो नेपालमा भ्याक्सिन बनाउन ठाउँ बनाउन सकिन्छ भन्न अहिलेसम्म पहल नगरेको हो कि नबनाएको हो भनेर सोध्नु भएको छ। सायद यो डाक्टर प्रभातले आन्सर गर्न सक्नुहुन्छ कि? प्रश्नलाई धन्यवाद। जस्तो कि नेपालको हेल्थ केयर इन्डस्ट्रीमा अथवा सम्बन्धित निकायहरूको हाम्रो एउटा मानसिकता के छ भने हेल्थ केयर इन्डस्ट्रीमा कुरा गर्ने भने चाहिँ हामी सर्भिस मोटिभ मात्र छौँ। जस्तो कि बिरामी आयो, उपचार गर्यो, ठिक गर्यो। तर हेल्थ केयर इन्डस्ट्रीमा 80% जस्तो चाहिने भनेको हामीलाई अक्सिजन होला, भेन्टिलेटर होला, आइसियूको बेड्स होला, औषधि होला। तर त्यहाँपट्टि चाहिँ हामी स्वावलम्बी हुने अथवा आफैले बनाउनुतिर चाहिँ हाम्रो अहिलेसम्म ध्यान गएको छैन। भन्नुको अर्थ हेल्थ केयर इन्डस्ट्रीमा हामी सर्भिस मात्र फोकस छौँ। तर त्यो 70-80% जुन बल्कमा छ औषधि लायक टेक्नोलोजी जुन छ त्यसमा हामीले आफै म्यानुफ्याक्चर गर्न सक्छौँ भने हामीले सोचेकै छैनौँ। त्यो भनेको हाम्रो सबैको प्रब्लम हो होइन। त्यो त अब हाम्रो सरकारको मात्र पनि म भन्दिनँ। भनेपछि त्यस सम्बन्धी हामीले सोचेकै छैन। एउटा त्यो हामीले सोचेकै छैन। अर्को कुरा चाहिँ हामीमा इन्फिरियोरिटी कम्प्लेक्स छ, त्यो फ्याक्ट कुरा हो। किनभने हामीमा चाहिँ हाम्रोमा म्यान पावर हामी कतिसम्म एडभान्स भइसकेको छ, हाम्रो मान्छेहरू कतिसम्म गर्न सक्छ। हाम्रै मान्छेहरू चाहिँ बाहिर गएर भ्याक्सिन इन्डस्ट्रीहरूमा फाइजरमै काम गरेर त्यसलाई ट्रायलमा हेल्प गरिरहेछौँ, त्यो डेटा एनालाइसिस गरिरहेछौँ हाम्रै मान्छेहरूले। तर हाम्रो नेपाली त्यति क्यापेबल छ भनेर चाहिँ हामीले नजरअन्दाज गरिरहेको छौँ जस्तो मलाई लाग्छ होइन। त्यही भएर चाहिँ सबभन्दा अगाडि त हामीमाथि यस्तो इन्फिरियोरिटी कम्प्लेक्स हुनु भएन। हाम्रो आफ्नो जे हाम्रो क्यापासिटी छ त्यसलाई चाहिँ हामी मूल्याङ्कन गर्नु पर्यो। हामी चाहिँ हेल्थ केयर इन्डस्ट्रीमा सर्भिसमा मात्र बसेर हुँदैन, अब म्यानुफ्याक्चर हेल्थ केयर म्यानुफ्याक्चर इन्डस्ट्रीमा पनि जानुपर्छ। र थर्ड भनेको चाहिँ हाम्रो पोलिसी मेकिङमा बस्ने मान्छेहरूले हाम्रो कुन कुन हेल्थ केयर इन्डस्ट्रीलाई प्रमोट गर्ने हो त्यही अनुसारको त्यस्तै पोलिसी बनाउनुपर्छ। र त्यसमा चाहिँ अब इन्सेन्टिभाइज गरिदिनुपर्छ। भन्नुको अर्थ यदि तपाईँ भ्याक्सिन बनाउने हो भने मेबी सरकारले चाहिँ पार्टनरसिपमा जाने भने जग्गा उपलब्ध गराइने हो कि सस्तोमा, अथवा चाहिँ हजुरको ट्याक्स ब्रेक दिने हो कि, अथवा त्यो प्रोड्युस भइसकेको भ्याक्सिनलाई चाहिँ मार्केटिङमा हेल्प गर्ने हो कि होइन, प्राइभेट गभर्मेन्ट पब्लिक पार्टनरसिपमा जान सकिन्छ कि, त्यस्तो कुराहरू गर्नु पऱ्यो। र म्यान पावरको कुरो, म्यान पावरको प्रब्लम चाहिँ जस्तो कि एउटा भ्याक्सिन बनाउनलाई चाहिँ हामी एउटा भ्याक्सिन चुज गरौँ, सबभन्दा सिम्पल प्रोटिन सब युनिटबाट चुज गरौँ। त्यो सोफिस्टिकेटेड भाइरल भेक्टर्स अथवा चाहिँ होल भाइरल भ्याक्सिनमा जानु परेन। प्रोटिन सब युनिट अथवा सिम्पल भ्याक्सिनबाट चुज गरौँ, एउटा दुइटा भ्याक्सिनबाट चुज गरौँ। त्यसको म्यान पावर हामीसँग अहिले पनि छ। त्यो म्यान पावरहरूलाई ट्रेनिङ गरौँ, बाहिर ट्रेनिङ गरौँ, पठाउँ, बाहिर ट्रेन भइसकेको मान्छेहरूलाई नेपालमा बोलाउँ, एउटा दुइटाबाट सुरु गरौँ, त्यो सुरु गर्न सकिन्छ। त्यही भएर मैले भनेको चाहिँ हाम्रो सबभन्दा अगाडि हाम्रो के गर्न सकिन्छ भने चेतनाको कमी, अर्को पोलिसीको कमी र विभिन्न कुराहरू छ। हाम्रो यो फाइनेन्सियल प्रब्लम चाहिँ हाम्रो हो जस्तो मलाई लाग्दैन। जबकि $400 मिलियन US डलरभन्दा बढी चाहिँ भ्याक्सिनलाई खर्च भइसकेको छ भने अथवा हुँदैछ भने जब $30 मिलियन US डलर खर्च गरेर नेपालमा कम्पनी बनाउनु त्यो महँगो त भएन, त्यो गर्न सकिन्छ। त्यही भएर फाइनेन्सियल प्रब्लम भन्दा नि अरू प्रब्लम हो जस्तो मलाई लाग्छ। तर टिम चाहिँ अहिले बन्दैछ, रेडी छ। थ्याङ्क यू डाक्टर साहब। अरू कसैको केही जिज्ञासाहरू छ भने प्लिज बोलिदिनु होला, अथवा हात उठाइदिनु होला, अथवा च्याट बक्समा लेख्नु होला। त्यसो भए अब कार्यक्रमलाई अलिकति अगाडि बढाउँ। हाम्रो आजको सभापति चाहिँ हाम्रो रोटरी क्लब अफ काठमाडौँका प्रेसिडेन्ट, अहिले यो वर्षका अध्यक्ष हुनुहुन्छ तीर्थराज दाहाल। उहाँले चाहिँ आफ्नो केही वक्तव्य भनिदिनुहुन्छ कि? धन्यवाद मोना म्याम। यो कार्यक्रम आयोजना गर्ने रोटरी क्लब अफ काठमाडौँ र द स्मल अर्थका प्रतिनिधिहरूलाई म सबैलाई धन्यवाद दिन चाहन्छु। र आजका कार्यक्रमका प्रमुख अतिथि आइपिडिजी किरण लास्टरज्यू, हाम्रो अर्थ नेपालका चाहिँ धीरज प्रधानज्यू, सल्लाहकार हाम्रो सुरेश राजालेज्यू र आसना साकेज्यू, त्यस्तै यो कार्यक्रममा चाहिँ डिटेलमा हामीलाई कोभिडको बारेमा यो भ्रम के थियो, यथार्थ के हो भनेर साह्रै डिटेलमा बताइदिनु हुने डाक्टर प्रभात अधिकारीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै आफ्नो अनुभव सुनाइदिने हुने हाम्रो
महेश्वर मुल्मीज्यू उहाँले पनि आफ्नो अनुभव सुनाइदिनु भएको छ। त्यस्तै सुनिता डमलज्यूको पनि सुनियो, सुनिल आचार्य सरको एकदम यथार्थ मान्छेले भोगेको कुरालाई नै साँच्चै टिपेर ल्याएर सुनाउनु भयो। त्यो एकदम यथार्थ, यसमा के बनाउट नै थिएन। त्यो सुन्न पाइयो। साह्रै पीडाको कुराहरू पनि उहाँले सुनाउनु भयो। त्यसको लागि पनि आज यो कार्यक्रम सफल भयो। त्यस्तै अमेरिकाबाट चाहिँ हामीलाई डाक्टर विशाल प्रधानले पनि बिजुली गाइड गरिदिनु भएको छ। उहाँलाई पनि म मुरी धन्यवाद दिन चाहन्छु। त्यस्तै अहिले यो मानसिक रोग सम्बन्धीको कस्तो असर भयो भनेर चाहिँ त्यसको बारेमा डिटेल भनिदिनु हो भने हाम्रो रोटेरियन डाक्टर प्रदीप पाण्डेज्यूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै यो कार्यक्रममा यहाँसम्म ल्याउनको लागि मद्दत गर्ने हाम्रो स्मल अर्थका सम्पूर्ण प्रतिनिधि र हाम्रो रोटरी क्लबका जति पनि सरमेडामहरू लाग्नु भएको छ उहाँहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। र यसको लागि चाहिँ टेक्निकल सपोर्टमा यो ब्यानरहरू बनाउनलाई मद्दत गर्ने हाम्रा रोटेरियन केशवराज ज्ञालीज्यूको म अमूल्य मत उहाँको कदर गर्न चाहन्छु। त्यस्तै आजको यो लाइभ प्रोग्राम गर्न र टेक्निकल सपोर्टको लागि जुमको लागि चाहिँ अहोरात्र खटिरहने हाम्रो रोटेरियन भास्कर काफ्लेज्यूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। र क्लबका हाम्रो सेक्रेटरी श्री कृष्ण दालज्यूले उहाँले चाहिँ सबैलाई मेल गरेर त्यो कार्यक्रमलाई सफल बनाउनको लागि चाहिँ मद्दत गर्नुभयो। र यस कार्यक्रममा चाहिँ आगामी दिनमा पनि आजको जसरी हामीले यो सुन्यौँ त्यो पब्लिकमा फेरि पनि लान्छौँ हामी, किन धेरै राम्रो एकदम इफेक्टिभ थियो। धेरै यो कुरो सुन्दाखेरि चाहिँ हामीले भोगेको सबै यथार्थ आयो क्या। त्यसको लागि म सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई मोटिभेट गरेर हाइलाइट गरिदिनु भने हाम्रो एजी तथा हाम्रो क्लबका पास्ट प्रेसिडेन्ट मोहन अधिकारीज्यूलाई पनि म हजुरहरू धन्यवाद तीर्थराज दाहालज्यू, हाम्रो आजको सभापति र हाम्रा क्लबका अध्यक्ष जो हुनुहुन्छ। हजुर सुरेश चालिसेज्यूले के भन्न चाहनुहुन्छ? हजुर उहाँको माइक अनम्युट गरिदिनु होला। डाक्टर सुरेश चालिसे। भास्करजी उहाँको माइकलाई अनम्युट गरिदिनुहोस् न। हजुरको अनम्युट भएको छैन डाक्टर सुरेश चालिसे। हजुरले आफैले गर्नुपर्छ अनम्युट। एकछिन उहाँले रिक्वेस्ट पठाउनु चाहिँ सकिन्छ। ए होइन भयो अहिले होइन। मैले अरूभन्दा नि सबैलाई धन्यवाद, साह्रै इन्ट्रेस्टिङ लाग्यो। र डाक्टर प्रभात हाम्रो स्टार पर्फर्मर भन्नु पर्यो आजको, उहाँले साह्रै राम्रोसँग भन्नुभयो। र मलाई चाहिँ एउटा के लाग्यो भने रोटरीमा जस्तो हाम्रो किरणलालजी हुनुहुन्छ, बिजनेस कम्युनिटी पनि छन् होइन, यसले सबभन्दा एउटा कन्फिडेन्स यङ डक्टर्सहरूको यति ट्यालेन्ट भइसकेको छ र यति चाहिँ नि हामीले आँट गऱ्यौँ भनेदेखि यो प्राइभेट गभर्मेन्ट सबै मिलेर साँच्चै नै हेल्थ केयर सेक्टरमा अरूमा पनि होला तर अहिले हामी यसमा कुरा गरिरहेछौँ भने यसैमा गरौँ। अनि त्यसमा चाहिँ लाग्नु पर्यो। यो आजको एउटा हामीले यो कोरोनाको साथसाथै कोरोनासँग र पछि पनि आउने यस्तो उसमा हेल्थ केयर सेक्टरमा चाहिँ नि एउटा म्यानुफ्याक्चरिङ उसमा मेडिकल साइडमा सानो भने अब अहिले त सायद यो बेडहरू बन्छ, पहिले त बेडहरू पनि बाहिरबाट ल्याउँथे कि। त्यसकारण यस्तो कुराहरू चाहिँ नि हामीमा एउटा इन्फेरिटी कम्प्लेक्स उहाँले भन्नुभयो, साँच्चीकै हो। यो चाहिँ यो प्रब्लम चाहिँ नि के छ भने यसलाई एनालिसिसतिर गएर भने धेरै टाइम नलिउँ, तर यसमा लागौँ। यसको मेसेज चाहिँ नि के भने यो सबैले अब यसमा अर्को ब्रेन स्टर्मिङ बरु बेग्लै सेसनमा गर्नु पर्ला। रोटरीले पनि हामीले यसमा उनै लिएर चाहिँ नि हामीले त्यसलाई अर्को एउटा इस्युमा यसैमा मात्रै कन्फाइन गरेर गर्नुपर्ने भए पनि बरु हाम्रो आरसी काठमाडौँले नै पनि इनिसिएटिभ लिएर गए पनि यो इस्युलाई चाहिँ नछोडिदिउँ। किनभने अहिले जुन जोस छ, अहिले जुन एउटा माहौल बनेको छ, त्यो माहौलमा क्यास गर्न चाहिँ नि अत्यन्त जरुरी छ। किन यो इन्फेरिटी कम्प्लेक्स लिएर यो बेगिङ गरेर सधैँ चाहिँ नि हामी सक्दैनौँ भन्ने मानसिकता बोकेर यो देश अगाडि जानै सक्दैन। र यो यत्रो ब्राइट ट्यालेन्टहरूले होइन, हाम्रो डाक्टरहरूकै देखियो,
हाम्रो दुईवटा डाक्टरहरूकै चाहिँ नि कति राम्रोसँग उ गरिरहनु भएको छ भने त्यसलाई हामीले चाहिँ नि माथि उठ्न मद्दत गर्नै पर्छ। यो एउटा। अनि उहाँसँग डाक्टर प्रभातले एउटा के भन्नु हो भने नेपालमा र अर्को एक ठाउँमा बेलायतमा कि अमेरिकामा चाहिँ यो टेक्नोलोजी भइरहेछ भन्नुभएको थियो। के भन्नुभएको थियो त्यो चाहिँ मैले नोट गर्छु भन्दा बिर्सेँ। त्यो के भन्नुभएको हो त्यो पनि एउटा एक्सप्लेन गरिदिनुहुन्थ्यो कि। त्यति एउटा क्वेसन उहाँलाई छ। प्राइभेटली गरे पनि हुन्छ, टाइम छैन भनेदेखि पछि पनि गरौँला, टाइम छ भनेदेखि सुनिहालौँ। मेरो खालि यति एउटा मेसेज। सबभन्दा यो कोभिडले त हामीले जुन सेयर गऱ्यौँ त्यसबाट त भइहाल्यो, तर एउटा नयाँ कुरो आयो कि अनि यो गर्न सकिन्छ भन्ने कुरो जुन कन्फिडेन्स, यस्तो कन्फिडेन्स भएको मान्छेहरूले चाहिँ अलिकति ब्रेक थ्रु गर्नै पर्यो यही मौकामा। र हामीले यो ग्रुप जुन भयो त्यो ग्रुपले यसलाई फर्दर क्यारी अन गरोस् भन्ने चाहिँ मेरो एउटा इच्छा हो। त्यही सेयर गरौँ भनेर हो। थ्याङ्क यू फर गिभिङ मी टाइम। हजुर डाक्टर प्रभात के उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ कि? ए हजुर, यो क्रिस्पर टेक्नोलोजी भन्छ होइन, यो चाहिँ जिन एडिटिङ टेक्नोलोजी हो। यो चाहिँ जस्तो कि यो जुन हामीले आरटिपिसिआर गर्छौँ त्योभन्दा अलिकति नयाँ टेक्नोलोजी हो। र जस्तो कि आरटिपिसिआरमा साइक्लिक थर्मल साइकलमा जान्छ भने यसमा चाहिँ थर्मल साइकलमा गइराख्नु पर्दैन। एउटै टेम्परेचरमा चाहिँ आइसोथर्मल टेक्नोलोजीमा चाहिँ जिनलाई चाहिँ रेप्लिकेट गरेर हेर्न सकिन्छ। र यसको प्रयोग चाहिँ अहिले जस्तै कोभिडको डायग्नोस्टिकमा भयो भने अब क्यान्सरको ट्रिटमेन्टमा अथवा जेनेटिक ट्रिटमेन्टहरू गर्न पनि यो काम लाग्छ। अनि त्यही भएर चाहिँ अहिले यो क्रिस्पर टेक्नोलोजीको युज चाहिँ कोभिड बाहेक चाहिँ अरू विभिन्न टेक्नोलोजीहरूमा चाहिँ आरसिटी ऱ्यान्डमाइज क्लिनिकल ट्रायलदेखि विभिन्न कुराहरू पनि भइरहेको छ। र भर्खरै जुन नोबेल प्राइज पायो, नोबेल प्राइज पाउने एउटा टेक्नोलोजी चाहिँ यो पनि थियो। भनेपछि भर्खरै नोबेल प्राइज जितेको टेक्नोलोजी क्रिस्पर टेक्नोलोजी हो। र त्यो चाहिँ एमआइटी लगायत एमआइटीले लिड गरिरहेको छ। र एमआइटीमै काम गरिराख्नु भएको नेपाली साइन्टिस्टहरू हुनुहुन्छ, उहाँको नाम मैले लिनै पर्छ, डाक्टर दिग्विजय महत। उहाँको इन्टरभ्यू पनि हजुरले युट्युबमा अथवा टिभीमा अहिले हेरिराख्नु भएको होला। उहाँ चाहिँ आफैले नेपाल आएर अनि एनपिएचएलमा बसेर यो टेक्नोलोजी ट्रान्सफर गरेर भ्यालिडेट पनि गरिसक्नुभयो। र अहिले नेपालको पोर्ट अफ इन्ट्रीमा यो कमर्सियली युज हुँदैछ यसको लागि। र युएस पछि चाहिँ यसको कमर्सियल युज फर कोभिड भएको चाहिँ नेपाल हो। र त्यसको लागि चाहिँ उहाँको टिमलाई हामी सबैलाई धन्यवाद दिनुपर्छ। मैले भन्छु एउटा टेक्नोलोजी ट्रान्सफर गरेर हामीले चाहिँ यसको प्राइस चाहिँ अहिलेको एक्जिस्टिङ पिसिआर भन्दा 50% भन्दा अझ सस्तो हुन्छ। 500 देखि 1000 रुपियाँ मात्र पर्छ। भनेपछि प्राइस पनि 50% भन्दा बढी सस्तो, टाइम पनि हजुरको 15 मिनटमा टेस्टको रिपोर्ट आउँछ। अनि यसको रिलायबिलिटी पनि पिसिआर जत्तिकै हुन्छ, एन्टिजेन जस्तो कन्ट्रोभर्सियल छैन। र यसको युज चाहिँ जेनेरेटिङ टेक्नोलोजी भएको भएर जिन थेरापी, क्यान्सर टेक्नोलोजी विभिन्न युज गर्न सकिन्छ। र नेपालमा यो टेक्नोलोजी आइसकेको छ र गर्न सकिन्छ। यो 2 महिनाभित्रमा नेपालमा आइसकेको छ। त्यही भन्न खोजेको। हजुर हजुर, थ्याङ्क यू डाक्टर प्रभात। अब अरू कसैको केही क्वेसन छ कि अब हामी ऱ्याप अप गरौँ कि?